प्रभुलामहिमा भएको होस्। हामी यो ठाउँमा परमप्रभुको नाउँमा आएका छौँ किनभने परमेश्वरको वचनले भन्छ परमप्रभुको नाउँमा आउने चाहिँ धन्यको हो। र यो ठाउँमा ल्यान्ड गर्दै गर्दाखेरि भन्दै थिएँ मैले, हामी यो ठाउँमा चाहिँ अरू कुनै पनि नाममा आएको होइन, हामी केवल प्रभुको नाममा मात्रै आएको हो। अनि आज त्यही नाममा हामी तपाईँलाई अभिवादन टक्राउँछौँ। अनि तपाईँहरू जतिजना पनि प्रभुको नाममा आउनुभएको छ तपाईँहरू धन्यको हुनुहुन्छ। आमेन। किनभने परमेश्वर बोल्नुहुन्छ। आजको पहिलो सभामा, अपराह्नको सभामा हामीले परमेश्वर गिदोनको लाइफबाट बोलिराख्नु भएको कुरालाई सुनिरहेका थियौँ र परमेश्वरले साँच्चै नै केही काम गर्न चाहिराख्नु भएको छ। अनि जब पनि परमेश्वरले कुनै काम गर्नुहुन्छ, परमेश्वरले एउटा मान्छेलाई खोज्नुहुन्छ। वचनमा लेखेको छ, मैले चाहिँ एउटा मान्छेलाई खोजेँ जो चाहिँ ग्यापमा उभिन्छ, जो चाहिँ धाँधोमा उभिन्छ, तर मैले त्यो मान्छे कसलाई पनि भेटाइनँ भनेर प्रभुले सोध्नु भन्नुभएको छ। थुप्रोजनाले म गर्छु भनेर भन्छ तर प्रभुले अझै पनि खोजिराख्नु भएको छ। प्रभुले जब यसायालाई स्वर्गको दर्शन देखाउनु भयो, देखाउने बित्तिकै प्रभुले सोध्नु भएको छ हाम्रो लागि को जाने भनेकन। अनि त्यति बेला यसायाले भनेको छ प्रभु म जान्छु। प्रभुले मान्छे खोजिराख्नु भएको छ आफ्नो काम गर्नको लागि। प्रभुले आफ्नो काम मान्छे बिना पनि गर्न सक्नुहुन्छ, तर वचनले भन्छ परमेश्वरले पृथ्वीको अधिकार मानिसलाई दिनुभएको कारणले गर्दाखेरि प्रभुले त्यो ग्यापमा उभिने मान्छेलाई खोज्नुहुन्छ। र आजको यस अपराह्न तपाईँहरू जतिजना अघि अल्टर कललाई तपाईँले रेस्पोन्ड गर्दै हुनुहुन्थ्यो, त्यो अल्टर कलमा तपाईँले यो भन्दै हुनुहुन्थ्यो प्रभु मलाई पठाउनुहोस्, म जान्छु अनि म गर्छु भनेकन तपाईँले भन्दै हुनुहुन्थ्यो। अनि म विश्वास गर्छु तपाईँले यो भन्दै गर्नुहुँदाखेरि तपाईँभित्र परमेश्वरको आत्माले काम गर्न थालिसक्नु भएको छ। मेरो आफ्नै जीवनको, हाम्रो जीवनको अनुभवहरू धेरै वर्ष भयो। हामीले सेवकै सुरु गर्दा हामी पुरा कलिलो थियौँ, कलिलो थियो, टाउकोभरि केस थियो, आँखा पनि राम्रोसँगले देख्थ्यो, ऊ पर परको पनि आरामले पढ्न सक्थ्यो, छेउको पनि पढ्न सक्थ्यो। तर अहिले कति वर्ष भइसक्यो सेवकाई गर्दै गर्दाखेरि, अनि हामी सेवकाईमा उत्र्यौँ, एउटा कुरा के थाहा पायो भन्दाखेरि हामी गिदोन जस्तै थियौँ। हामी आफैलाई अयोग्य सम्झिन्थ्यौँ, अझै पनि हामी योग्यको त छैनौँ, तर परमेश्वरले चलाउनु हुँदो रहेछ भन्ने कुरालाई थाहा पाएँ। त्यति बेला नि यसरी अल्टर कलमा अगाडि बोलाउँथ्यो, प्रार्थना गर्नु बोलाउँथ्यो, अनि प्रार्थना गर्दै गर्दाखेरि कतिजनाले प्रार्थना गर्दाखेरि के अनुभव गर्थ्यो, कसैले केही पनि गर्दैन थियो, मैले चाहिँ झन् केही पनि गर्दिन थिएँ एउटा पनि अनुभव गर्दिन थिएँ, टाउको माथि हात राख्दा पनि गर्दैन थियो, अर्को छेउको मान्छे लड्दाखेरि पनि अनुभव गर्दैन थिएँ। तर परमेश्वरको राज्य चाहिँ अनुभवमा छैन, परमेश्वरको राज्य चाहिँ सत्यतामा छ, धार्मिकतामा छ। त्यस कारणले गर्दाखेरि आज तपाईँहरू जतिजना आउनुभयो, सायद कतिजनालाई त्यस्तै भयो होला, कतिजना हाम्रो अन्य मित्रहरू पनि आउनुभएको छ, तपाईँहरू पनि प्रार्थनाको लागि अगाडि आउँदै हुनुहुन्थ्यो, तपाईँले केही पनि अनुभव गर्नु भएन होला। हेर्नुहोस्, परमेश्वरको राज्य चाहिँ अनुभवमा एउटा पनि छैन, तर सत्यतामा भएको कारणले गर्दाखेरि यदि तपाईँले विश्वासको साथ त्यो सत्यतालाई प्रतिक्रिया देखाउनु भएको छ भने त्यो कार्य तपाईँको जीवनमा अगाडिबाटै सुरु भइसकेको छ। आमेन। सो आज म तपाईँलाई क्रुसको बारेमा केही कुराहरू भन्न गइरहेको छु, अनि यीशु ख्रिस्टको क्रुस के हो भन्ने कुरालाई आज बताउन गइरहेको छु। सो एउटा अध्ययन पनि हो, अनि तपाईँहरू कतिजना हामीसँग अनलाइन जुमबाट जोडिनु भएको व्यक्तिहरू हुनुहुन्छ, अघि थुप्रोजनाले आएर भन्दै हुनुहुन्थ्यो जुममा जोडिने हो भनेकन, मैले भन्दै थिएँ जुम परिवार रहेछ भनेकन र कतिजनालाई आदत छ, अब यो मान्छेले बोल्नु थालेपछि चाहिँ पुरा बाइबल पल्टाउनु लाउँछ भनेकन र तपाईँले पल्टाएर हेर्नु भएको चाहिँ पक्का सही हुन्छ, किनभने तपाईँलाई थाहा हुन्छ यो लेखेको रहेछ भनेकन। नपल्टै सुन्नु भयो भने चाहिँ तपाईँलाई विश्वास नलाग्नु पनि सक्छ, ए यो मान्छेले आफ्नै तर्फबाट भनेको होला भनेर तपाईँलाई लाग्नु पनि सक्छ। तर यदि तपाईँले हरेक वचनलाई पल्टाएर हेर्नु भने चाहिँ त्यो वचन चाहिँ तपाईँभित्र देहधारी बनिन्छ, अनि त्यो वचन चाहिँ कहिले पनि व्यर्थमा फर्किँदैन भनेको छ। वचन सङ्ग्रह 107:20 भन्छ, म मेरो वचन पठाउँछु तिमीलाई निको पार्छु। यसाया 55:8 भन्छ, मेरो वचन त्यत्तिकै म कहाँ फर्किँदैन, तर जुन कामको लागि मैले पठाएको छु त्यो काम चाहिँ वचनले पुरा गर्छ नै गर्छ। र आज पनि यो ठाउँमा आउँदै गर्दाखेरि परमेश्वरले जुन कामको लागि आफ्नो वचन पठाउनु भएको छ त्यो चाहिँ वचनले पुरा गर्छ त्यो काम भनेकन म विश्वास गर्छु। आउनुहोस् यति बेला हामीहरू प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँको
अनुग्रहको सिंहासन अगाडि हामी आउँदछौँ। धन्यवाद पवित्र आत्मा, तपाईँ हामीसँग बोल्नुहुने कुरालाई हामी सुन्न चाहन्छौँ। प्रभु, तपाईँले जसरी मानिसहरू खोजिराख्नु भएको छ, तपाईँको वचन दोस्रो इतिहास 16:9 भन्छ, तपाईँको नजर पृथ्वीभरि दौडिरहेको छ, को चाहिँ तपाईँसँग विश्वासयोग्य छ अनि कसको पक्षमा तपाईँ उभिने भनिकन हेर्नलाई, तपाईँले मान्छेको हृदयलाई जाँच गर्नलाई प्रभु तपाईँको त्यो अग्निमय आँखाहरू प्रभु यो पृथ्वीको वरिपरि घुमिरहेको छ। प्रभु, म प्रार्थना गर्छु पवित्र आत्मा, आज यो वचनलाई सुन्दै गर्दाखेरि हरेक हृदय चाहिँ प्रभु तपाईँको वचनले प्रज्वलित भएको होस्, अनि प्रभु आज जुन बिउहरू रोपिएको छ प्रभु अघि अगाडिको सेसनमा, अब त्यो बिउमाथि जल हाल्दै गर्दाखेरि बढाउने काम त प्रभु तपाईँको हो। तपाईँको हातमा प्रभु म एक एकवटा जीवनलाई सुम्पन्दछु, शब्दहरूलाई, भनाइलाई, सोचलाई प्रभु यति बेला तपाईँको अगाडि लिएर आउँदछौँ। हामी त तपाईँको क्षुद्र दासहरू हौ, हामी अयोग्य दासहरू हौ प्रभु। आज तपाईँको छोराछोरीले भनिरहेको थियो, ओ तपाईँले बोल्नु भएको वचनले हाम्रो जीवन बद्ल्यो भनिकन, तर हामी जान्दछौँ हामी कति क्षुद्र हौ भनिकन, हामी कत्रो सानो हौ भनिकन, तर प्रभु हामी यो पनि जान्दछौँ कि तपाईँ कत्रो महान हुनुहुन्छ, अनि हामी तपाईँलाई महिमा दिन्छौँ, तपाईँलाई हामी आदर गर्छौँ, तपाईँको वचनसँग हामी काँप्छौँ, तपाईँको वचनलाई पत्याउँछौँ। प्रभु यति बेला प्रकाशको आत्मा तपाईँ बोल्नुहोस्, तपाईँलाई बोल्ने ठाउँ दिन्छौँ प्रभु, तपाईँलाई हाम्रो जीवनमा होभर गर्ने पवित्र आत्मा तपाईँलाई टेक्ने ठाउँ हामी दिन्छौँ। प्रभु तपाईँ आउनुहोस्, एक एक हृदयमा टेकिदिनुहोस् भनिकन प्रभु हामी तपाईँसँग बिन्ती गर्छौँ। धन्यवाद प्रभु, यो वातावरणलाई, यहाँ बग्ने हावालाई, एक एकजनाको जीवनलाई प्रभु यीशु ख्रीष्ट तपाईँको रगत लगाउँदै माग्दछु आशिष पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। आज म तपाईँलाई कलसीको किताब 1:20 लिएर म पढ्न सुरु गर्नु पर्यो, अनि तपाईँलाई बताउँदै बताउँदै यो वचनको बारेमा केही कुराहरू तपाईँलाई भन्दै लान चाहन्छु। कलसीको किताब 1:20 म पढ्न चाहन्छु। यहाँ यसो भनेर लेखेको छ, र परमेश्वरले उहाँको क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस् उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलाप मा ल्याउनु भयो। बितेको समयमा दुष्ट काम गरेर तिमीहरू बिराना भए आफ्नो मनमा विरोधी भएका थियौ, तर आफ्नो सामुन्ने तिमीहरूलाई पवित्र, निष्खोट र निर्दोष प्रस्तुत गर्न ख्रीष्टका मासुको शरीरमा उहाँको मृत्युद्वारा तिमीहरूलाई उहाँले अब मिलापमा ल्याउन भएको छ। हामीले थुप्रोपल्ट क्रुसलाई बुझेको हुँदैनौँ। हामी सम्झिन्छ क्रुस भनेको चाहिँ यो क्रिस्चियनहरूको एउटा सिम्बल, एउटा लोगो, या उनीहरूलाई एउटा पहिचान गराउने चिज हो भनिकन, तर बाइबलले के भन्दछ भने परमेश्वरसँग हाम्रो मिलाप चाहिँ क्रुसद्वारा भएको छ, क्रसमा मात्रै हाम्रो मिलाप भएको छ। अघि हामीले अगाडिको सेसनमा सुन्दै थियौँ, परमेश्वरले गिदोनलाई, परमेश्वरको आत्मा गिदोनमाथि आउनुभन्दा अगाडि पहिला उसले भत्काउनु पर्ने कुराहरू थियो जीवनमा, अनि जब उसले त्यो कुरालाई भत्कायो त्यति बेला परमेश्वरको आत्मा गिदोनको लाइफमा आउनुभयो, अनि त्यहाँदेखि परमेश्वरले गिदोनलाई चलाउनु भयो। परमेश्वरले मान्छेलाई चलाउन चाहनुहुन्छ, तर त्यो चलाउनुभन्दा पहिला बिचमा चाहिँ एउटा क्रुस छ, अनि क्रुसको रगतले चाहिँ बाइबलले भन्दैछ परमेश्वरसँग हाम्रो शान्ति गराउँछ। थुप्रोपल्ट क्रुस चाहिँ हाम्रो लागि एउटा देखिने कुरा मात्रै भयो, मैले अघि तपाईँलाई भनिहालेँ, अनि त्यो वचनमा पढ्दै जाँदाखेरि यसो भनेर लेखेको छ, तिमीहरू चाहिँ दुष्ट काम गरेर तिमीहरू बिराना भई आफ्नो मनमा विरोधी भएका थियौ। आज कतिजना मान्छेले प्रभुलाई विरोध गर्छ, तर त्यो विरोध गर्ने तत्त्व चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ हाम्रो भित्र भएको दुष्टता, जुन चाहिँ दुष्टताले चाहिँ अथवा जुन चाहिँ शरीरको कुराले चाहिँ परमेश्वरको कुराहरूलाई विरोध गर्छ। हामी मनभित्रबाट विरोधी थियौँ। मैले नानीहरूको बिचमा सेवकाई गर्दै गर्दाखेरि हामी 3 पुस्तासँग मिलेर काम गर्छौँ, जेनरल, एउटा सामान्य, त्यहाँदेखि युवाहरू, त्यहाँदेखि हामी नानीहरूको बिचमा।
किनभने त्यसो गर्दाखेरि चाहिँ पुस्ता हराउँदैन रहेछ. एउटा पुस्तामा मात्रै काम गऱ्यो भने चाहिँ फेरि हराइहाल्छ. जवानहरू ठुलो हुन्छ, बिहा गर्छ, त्यहाँदेखि हराइहाल्छ उनीहरू. सँगसँगै नानीहरूलाई पनि हुर्कायो भने चाहिँ उनीहरू हराउँदै गर्दाखेरि अर्को हुर्किँदै गरेको हुन्छ र त्यो ठाउँ राम्रोसँगले भरिन्छ. त्यो चाहिँ प्रभुले हामीलाई सिकाउनु भयो. यदि काम गर्नु हो, पुस्तालाई अगाडि बढाएर लानुहुन्छ, एउटा पुस्तासँग मात्रै काम गरेर हुँदैन, तिनवटा पुस्तासँग काम गर्नुपर्छ. तर एउटा कुरालाई के देखेँ भने नि, त्यो काम गर्दै गर्दाखेरि मनभित्रको एउटा विरोधी मान्छेलाई नि त्यत्तिकै छोडिदियो भने, कतिजना मान्छे प्रभुलाई प्रेम गर्छ तर उसलाई त्यत्तिकै छोडिदियो र ऊ सङ्गतिमा रहेन, परमेश्वरको वचनसँग रहेन, यदि उसले सत्यतासँग उसले सत्यतालाई आफ्नो हृदयभित्र ठाउँ दिएन भने चाहिँ के हुँदो रहेछ नि, बिस्तारी बिस्तारी मनभित्रबाट विरोधी हुन्छ ऊ. अथवा उसले के गर्छ भन्दाखेरि चाहिँ उसको स्वभाव चाहिँ शरीरतिर लाग्नु थाल्छ. बाइबलले के भनेको छ भने नि, रोमीको किताब 8:6-8 यसो भनेर लेखेको छ, किनभने पापमै स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो. यो कुरालाई म निर्माण गर्दै लाँदैछु है. यो सन्देशलाई तपाईँले यो निर्माण गर्दै लाँदाखेरि एकछिनतिर नक्सा देख्नुहुन्छ. सो अहिले तपाईँलाई फर्स्टमै नक्सा देख्नुहुन्न. सो त्यस कारणले गर्दाखेरि तपाईँ रहिरहनुपर्छ यो वचनसँग, त्यहाँदेखि चाहिँ तपाईँले नक्सा देख्न थाल्नुहुन्छ के भन्नु खोजेको भनिकन, परमेश्वरको वचनले चाहिँ के भन्नु खोजेको भनिकन तपाईँले नक्सा देख्नुहुन्छ. बाइबलले भन्दैछ रोमीको किताब 8:6-8. सो तपाईँले हरेक रेफरेन्सेस दिँदै जाँदाखेरि तपाईँले खोल्दै जानुहोस्. आज यहाँ समयको पाबन्दी भएको कारणले गर्दाखेरि म तपाईँलाई अब खोल्नुहोस् मसँग पढ्नुहोस् भन्दिनँ, तर म यो मानिलिन्छु तपाईँले भनेको हरेक वचनलाई हेर्न थाल्नुहुन्छ. रोमीको किताब 8:6-8 के भन्छ भने, किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो. सो त्यो मन नि परमेश्वरको विरोधी कसरी भएको थियो भन्दाखेरि चाहिँ, हरेक स्वभाव चाहिँ, हरेक विचार चाहिँ के थियो भन्दाखेरि चाहिँ, पापमय स्वभावहरूतिर मात्रै लागिराखेको. संसारलाई आज हेऱ्यो भने जे कुरा पनि अल्टिमेटली त्यतैतिर नै लगिरहेको हुन्छ. सानो एउटा बालकलाई हेरौँ, हामीले मैले अघि भन्दै थिएँ, सानो नानीसँग काम गर्दाखेरि पनि हेऱ्यो भने उसलाई झुट बोल्नु, ढाँट्नु, या उसलाई रिसाउनु, या परमेश्वरको विरोधी हुनु उसलाई कसले पनि सिकाउनु पर्दैन. जब ऊ सानो बालक हुन्छ, उसले प्रभुलाई पुरा प्रेम गर्छ, माया गर्छ, सन्डे स्कुलको गीत गाउँछ, ऊ चर्च जाउँ भन्छ, उसलाई मजा आइरहेको हुन्छ. तर त्यो नानी अलिकति हुर्किँदै गएपछि के हुन्छ भने, बाङ्गिँदै प्रभुको कुरा नपत्याउने हुन्छ. झन् यो यस्तो विकसित देशहरूमा त के हुन्छ भने, आमा बाउको पनि छोराछोरीमाथि केही अधिकार नै छैन. सो त्यसले गर्दाखेरि अब केही पनि भन्नै नसक्ने हुन्छ. यति डरलाग्दो मनभित्रबाट विरोधी हुन्छ. हामी थुप्रो संसारको राष्ट्रहरूमा जाँदै गर्दाखेरि त्यो पुस्तालाई देख्दाखेरि यस्तो मन पोलेर आउँछ, यो पुस्ता चाहिँ यस्तो नाश हुँदै जाँदैछ भनिकन. किन भन्दाखेरि, पापमय स्वभाव त्यहाँ छ, सबै छ, अनि त्यसमा मन लगाएको, त्यसमा ध्यान दिएको थुप्रोपल्ट हामीले याद नै गरेको हुँदैन या अवहेलना गरिरहेको हुन्छ. बाइबलले भन्दैछ पापमय स्वभावमा मन लाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लाउनु चाहिँ जीवन र शान्ति हो. पापमय स्वभावमा जबसम्म हामी मन लगाइरहन्छौँ, हामी जस्तै संसार हासिल गरे तापनि हामी मृत्युतर्फ नै बढिरहेको हुन्छौँ. किनभने त्यसको अभिलाषा, त्यसको इच्छा चाहिँ जहिले पनि शरीरसँग मात्रै हुन्छ, शरीरकै कुरासम्म, यही पृथ्वीसँग मात्रै सीमित हुन्छ. त्यहाँदेखि उता कहिले पनि त्यसले देख्न सक्दैन. जे पनि देख्छ यही पृथ्वीसँग मात्रै सीमित छ, उसले त्योभन्दा बियोन्ड देख्नै सक्दैन. तर बाइबलले भन्दैछ त्यसमा मन लगाउनु चाहिँ मृत्यु हो अरे, तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो. किनकि पापमय शरीरतिर लागेको मन परमेश्वरप्रतिको शत्रुता हो. सो कसरी चाहिँ हामी परमेश्वरसँग शत्रु भएका थिएछौँ भन्दाखेरि चाहिँ, त्यो स्वभाव जो चाहिँ शरीरतिर लागेको छ, त्यो विचार जो चाहिँ शरीरसँग मात्रै सीमित छ, यो देखिने भौतिक कुरासँग मात्रै सीमित छ, त्यसलाई हेर्दा चाहिँ के भयो भन्दाखेरि चाहिँ, हामी चाहिँ परमेश्वरको शत्रु हुन थाल्यौँ. परमेश्वरले जे नगर भनेको छ हामी त्यही गर्ने भयौँ. सो आज किन चाहिँ चर्च मर्दै जाँदैछ, किन चर्च चाहिँ शक्तिहीन हुँदै जाँदैछ, किन चाहिँ चर्चमा आज सामर्थ्य छैन, किनभने चर्च बिस्तारै हामी ख्रिस्टको देह शरीरतिर लागिरहेको हुन्छ. अनि त्यो लागेपछि के हुन्छ, हामीलाई प्रार्थना गर्नु मन पर्दैन. पहिला
त्यहाँदेखि के हुन्छ, हामीलाई वचन पढ्नु मन पर्दैन, त्यहाँदेखि हामीलाई वचन सुन्नु मन पर्दैन, त्यहाँदेखि हामी भ्याउँदैनौँ बिस्तारै बिस्तारै, एउटा लाइफ स्टाइल बनिँदै जान्छ है। बाइबलले भन्दैछ पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो र त्यो परमेश्वरको अधीनमा हुँदैन है। हामी प्रार्थना गर्छौँ नि, मान्छेहरूले भन्छ हामीलाई पनि, थुप्रोजनाले आएर भन्छ ओ मलाई प्रार्थना गरिदिनुहोस्, मेरो जीवनमा अगमबानीय वरदान खोलिएको होस्, मेरो जीवनमा परमेश्वरले मलाई चलाउनु भएको होस्, परमेश्वरले मलाई प्रयोग गर्नुभएको होस्। प्रभुलाई धन्यवाद, तपाईँको जुन भित्रको चाहना छ एकदमै राम्रो चाहना हो, तर त्यो चाहना चाहिँ त्यति बेलासम्म पुरा हुँदैन जबसम्म मन चाहिँ शरीरमै छ है, शरीरकै कुराहरूमा छ मन चाहिँ, त्यहाँदेखि बियोन्ड हामी देख्नै सक्दैनौँ। हेर्नुहोस् है, बाइबलले के भन्छ भने हामीले यो दुनियाँमा केही ल्याएको छैनौँ, न त यहाँबाट केही लान सक्छ। अघि दाजुले एउटा शक्तिशाली कुरा भन्दै हुनुहुन्थ्यो, हामीले सेवा गरेको धेरै वर्ष भयो अनि यो वर्षहरूको अन्तरालमा एउटा कुरालाई के थाहा पायो भन्दाखेरि, हामीले परमेश्वरको राज्य र धार्मिकताको साँच्चै नै खोजी गरेछ भने परमेश्वरले सबै कुराको वास्ता गर्नुहुँदो रहेछ। त्यो सेवकाई गर्दै गर्दाखेरि हामी कमजोर भएनौँ, हामी निर्बल भएनौँ, हामी रोगी भएनौँ, हामीलाई अभाव भएन, भन्नु मतलब जे चाहियो त्यो पायो भनेको होइन, तर सन्तुष्टता आयो जीवनमा, यति भए भइगयो। प्रभु धन्यवाद, तपाईँले आजको दिन देख्न दिनुभयो, धन्यवाद, भोलिको दिन तपाईँको हातमा छ, आउने वर्ष तपाईँको हातमा छ, त्यो कुरालाई हामीले देख्यौँ है। तर त्यही कुरा चाहिँ शरीरको हिसाबले हो भने हामीले सोच्नै नसक्ने कुरा हो, त्यो चाहिँ एकदमै असम्भव कुरा। बाइबलले के भन्दैछ भने त्यो जुन चाहिँ स्वभाव छ, पापमय स्वभावमा लागेको मन चाहिँ कहिले पनि परमेश्वरको अधीनमा हुन सक्दैन। हामी भन्छौँ प्रभु म तपाईँको अधीनमा आउन चाहन्छु, तर तपाईँ र परमेश्वरको बिचमा त्यो अधीनतामा आउन नदिने कुरा चाहिँ के छ भने स्वभाव छ, तपाईँको प्राणको त्यो भाग हो जहाँ चाहिँ तपाईँको स्वभाव चाहिँ त्यही शरीरको कुरामा लागेको लागेको छ। अनि बाइबलले भन्दैछ पापमय स्वभावमा उनीहरूले परमेश्वरलाई खुसी पार्न सक्दैन। वी वान्ट टु प्लिज गड, हामी परमेश्वरलाई खुसी पार्न चाहन्छौँ, तर जबसम्म हाम्रो स्वभाव चाहिँ पापमय छ, कार्नल नेचरको छौँ, परमेश्वरलाई खुसी पार्न सक्दैन। परमेश्वरलाई नि चाहेको यो गीतहरू होइन, प्रभुलाई चाहेको चाहिँ नि यो सजावट पनि होइन, परमेश्वरलाई चाहेको एकदमै भव्य कुराहरू पनि होइन, परमेश्वरलाई चाहेको चाहिँ म, परमेश्वरलाई चाहेको चाहिँ तपाईँ हो, परमेश्वरलाई आराधना चाहेको होइन, परमेश्वरलाई आराधक चाहेको। बाइबल हामी जब पढ्छौँ नि के भेटाउँछौँ भने परमेश्वरले एउटा मान्छेको भेटीलाई ग्रहण गर्नुभन्दा पहिला त्यो मान्छेलाई ग्रहण गर्नुपर्ने हुन्छ। मत्तीको किताबमा भन्छ तिमी जब पनि भेटी चढाउन जान्छौ, तिम्रो भाइको विरुद्धमा केही छ भनेर तिमीलाई थाहा पायो भने त्यो भेटीलाई चाहिँ तिमीले त्यहीँ छोड, वेदीमै छोड, तिमी जाऊ पहिला तिम्रो भाइसँग मिलाप गर, त्यहाँदेखि आएर भेटी चढाऊ, त्यो भेटी चाहिँ त्यति बेला ग्रहण योग्य हुन्छ। किन भन्दाखेरि चाहिँ भेटीलाई ग्रहण गर्नुभन्दा पहिला चाहिँ परमेश्वरले मान्छेलाई ग्रहण गर्नुपर्ने हुन्छ, त्यो चाहिँ द्याट इज द नेचर अफ गड। सो हाम्रो हरेक भक्ति, हाम्रो हरेक आराधना, हामीले गरेको हरेक प्रार्थना, हामीले गरेको हरेक कुराहरू चाहिँ कहाँ कहाँसम्म चाहिँ पुग्दैछ, त्यो यी माथि नै अड्किरहेको छ कि, किनभने त्यो सबैलाई ग्रहण गर्नुभन्दा पहिला चाहिँ प्रभुले मलाई ग्रहण गर्न चाहनुहुन्छ। सो बाइबलले के भन्दैछ, त्यो चाहिँ कति बेला हुन्छ अरे भन्दाखेरि चाहिँ जब म पापमय स्वभावमा देखि बाहिर निस्किन्छु। पापको नि 9 परिभाषा तपाईँले जब यहुन्नाको किताब 3:4-10 पढ्नुहुन्छ, त्यहाँ पापको 9 परिभाषा दिएको छ, 9 डेफिनेसन्स अफ सिन दिएको छ। पापको 9 परिभाषामा के भनेको छ भने नि, म फटाफट पढिदिँदैछु है, अब समयको पाबन्दीलाई लिकन, हुन त म यसरी कहिले पनि गर्दिनँ, तपाईँलाई खोल्नुहोस् पहिला हेर्नुहोस् त्यहाँदेखि म पढ्छु भन्छु, तर आज चाहिँ त्यसलाई हामी अलिकति घटाउँदैछौँ है। यसो भनेर लेखेको छ, पाप गर्नेले, नम्बर 1 पाप गर्नेले चाहिँ व्यवस्थालाई भङ्ग गर्छ भनेको छ, नम्बर 2 पाप भनेको व्यवस्था भङ्ग हो, नम्बर 3 पाप हरण गर्नलाई नै प्रभु यीशु ख्रीष्ट प्रकट हुनुभएको, अनि नम्बर 4 परमेश्वरमा कुनै पाप छैन, अनि उहाँमा रहनेले पाप गर्दैन भनेको छ है। हामी के भन्छ, हो पाप गरिहाल्छ नि, हामी पापी नै छौँ भनेको है, ओ ओके, देयर इज द प्रब्लम, त्यहाँ छ समस्या, त्यहाँ छ। यदि तपाईँ उहाँमा रहनुहुन्छ भने चाहिँ बाइबलले भन्दैछ तपाईँले पाप गर्दैन भनेको छ, यो एउटा स्ट्यान्डर्ड हो नि।
यो स्ट्यान्डर्ड अघि गिदोनलाई नि अघि गिदोनले त्यो भत्काउँदै गरेको वेदीहरूलाई तपाईँले देख्नुभयो, गिदोनले ढालिदिँदै गरेको त्यो मूर्तिलाई तपाईँले देख्नुभयो। हाम्रो कतिजना अन्य मित्रहरू यहाँ हुनुहुन्छ, सायद मूर्ति भन्दाखेरि चोट पनि लाग्छ होला। मूर्ति चाहिँ बाइबलले केलाई भन्छ भन्दाखेरि चाहिँ मूर्ति चाहिँ त्यो कुरालाई भन्छ जसको आँखा छ त्यसलाई देख्दैन, जसको कान छ त्यसले सुन्दैन, जसको मुख छ त्यसले बोल्दैन। र त्यसको अगाडि पाप नै गऱ्यो भने त्यसलाई केही फरक पर्दैन, किन त्यो त जस्ट एउटा चिज मात्रै हो, त्यसले केही पनि गर्न सक्दैन। किन चाहिँ मान्छेले मूर्ति बनाउँछ भन्दाखेरि चाहिँ मूर्तिले कहिले पनि दोष देखाउँदैन, कहिले दोष देखाउँदैन। तपाईँले पाप गर्नुहोस् त मूर्तिले भन्दैन तपाईँलाई, तैँले पाप गरिस्, तैँले पाप गरिस्। म एक दिन एउटा अफिसमा गएको थिएँ, मेरो काम बनाउनु पर्ने थियो, एउटा डकुमेन्ट एउटा दस्तावेज पारित गर्नुपर्ने थियो, अनि त्यो दस्तावेज पारित गर्ने अफिसरको टेबलमा चाहिँ ठुलो मूर्ति राखेको रहेछ, ठुलो मूर्ति राखेको रहेछ। अनि मैले यसो सोचेँ मनमा, यो मान्छे चाहिँ एकदमै अब एउटा भक्ति भएको मान्छे रहेछ जे भए तापनि। अनि मैले सम्झेँ मेरो यो टेबलबाट मेरो दस्तावेज सजिलोसँगले छिर्छ भनेको त पर्खे निकै ढिलो आउनुभयो, उहाँ निकै ढिलो आउनुभयो। आएर पहिला मजाले उहाँले सबै ढोक्नु भयो, पूजा गर्नुभयो, त्यहाँदेखि भन्नुभयो के छ भन्नुहोस् भने मैले भने मेरो दस्तावेज यो अड्किरहेको छ तपाईँको टेबलमा है। त्यहाँदेखि उहाँले के भन्नुभयो भने होइन यो त यत्तिकै सर्दैन, तपाईँले हामीलाई अलिकति चिया खाने पैसा दिनुपर्छ। एकैछिनमा घुस माग्यो। अन्त मैले यसो सम्झेँ अरे अहिले भर्खर यो मान्छेले भक्ति गरेको, एकैछिनमा घुस माग्यो, किनभने दोष देखाउँदैन नि त्यसले। अनि यस्तो मूर्ति चाहिँ नि प्रभुलाई विश्वास नगर्ने हाम्रो अन्य मित्रहरूले मात्र राख्दैन, हामीले पनि पुरै राखेको हुन्छौँ। यदि हाम्रो हृदयभित्र मूर्ति छ भने चाहिँ नि पाप गर्दाखेरि पाप हो भन्दैन त्यो मूर्तिले चाहिँ, कन्टिन्यू नो वरिज, किन त्यसको आँखा छ त्यसले देख्दैन, त्यसको कान छ त्यसले सुन्दैन, त्यसको मुख छ त्यसले बोल्दैन। तर बाइबलले के भन्दैछ भने नि उहाँमा रहनेले चाहिँ कसैले पाप गरिरहँदैन, अघि गर्थ्यौँ। अतीतको चाहिँ म पापी नै हो, यति साह्रो घिनलाग्दो पापी हो बाइबलले भनेको छ, म मरेको थिएँ भनेको छ, यति साह्रो संसारको सबैभन्दा घिनलाग्दो पापीको नक्सा यहाँ तपाईँले अगाडि देखिरहनु भएको छ, तर त्यो चाहिँ मेरो अतीत हो। आज चाहिँ मलाई यीशु ख्रीष्टको रगतले धोएको छ, अनि यदि आज म मऱ्यो भने मलाई थाहा छ म परमेश्वरकोमा जान्छु, त्यो चाहिँ मेरो उद्धारको निश्चयता हो। र त्यो उद्धारको निश्चयता तपाईँहरू हरेकको जीवनमा हुन आवश्यक छ। त अब जतिजना यहाँ आज अन्य मित्रहरू आउनुभएको छ, म तपाईँलाई भनौँ यो उद्धारको निश्चयता तपाईँकोमा हुन जरुरी छ। तपाईँ आज तपाईँको जीवन यहाँ सक्यो भने चाहिँ तपाईँ अनन्तको परमेश्वर कहाँ पुग्नुहुन्छ भन्ने निश्चयता तपाईँकोमा हुनु जरुरी छ। किन भन्दाखेरि चाहिँ बाइबलले भने अघि क्रुसको रगतले चाहिँ हामीलाई परमेश्वरसँग के गरेको छ, मिलाप गरेको छ। सो जब परमेश्वरसँग मिलेको मान्छेहरू हो भने नि हामीले पाप गर्नु छोडेको हुन्छ। तर मैले भने हेर्नुहोस्, हामी अरू मान्छेहरूलाई हाम्रो अन्य मित्रहरूलाई कोही कोही बेला हामी एकदम हार्स हुन्छौँ उनीहरूसँग, उनीहरूप्रति हाम्रो व्यवहार एकदमै नराम्रो व्यवहार देखाउँछौँ। हामी भन्छौँ ओ तिमीहरू मूर्तिहरू पुज्नेहरू भन्छौँ, अनि त्यो भन्दै गर्दा चोट लाग्छ उहाँहरूलाई, किन स्वाभाविक हो उहाँहरूले पुजिरहेको कुरालाई त्यसो भनिदिँदा त जसलाई पनि चोट लाग्छ। तर वाट अबाउट युर सेल्फ, आफ्नै विषयमा चाहिँ के भन्ने त मैले, किनभने मेरो हृदयभित्र मूर्ति छ भने चाहिँ अझ पनि मलाई झुट बोल्नु चाहिँ केही जस्तो पनि लाग्दैन है। अघि हामीले हेरिहाल्यौँ तिनवटा ठाउँ दाजुले देखाइदिनु भयो, तिनवटा ठाउँ जहाँ चाहिँ परमेश्वरको राज्यको हकदार हुँदैन एउटा व्यक्ति कति बेला भन्दाखेरि चाहिँ है, जुन चाहिँ मान्छे चाहिँ शरीरमा छ उसकोमा व्यभिचार छ, झुट छ, मतवाली व्यवहार छ, त्यो चाहिँ केले गर्दाखेरि भन्दाखेरि चाहिँ यहाँ भित्रको मूर्तिले गर्दाखेरि। जुन दिन हामी यो मूर्तिलाई हटाउँछ नि, भित्र बाहिर सबै मूर्तिलाई हटाउँछ नि, एउटा परिवर्तन सुरु हुन्छ हाम्रो लाइफमा। के भन्नुहोस् त, हामी पापरहित हुन्छौँ, आमेन। अनि पापरहित हुनुको सामर्थ्य चाहिँ के छ भन्नुहोस् त, हामीलाई डर लाग्दैन, त्यहाँदेखि चाहिँ डर लाग्दैन। किनभने मान्छेलाई हुनसक्ने डरलाग्दो कुरा के हो भन्नुहोस् न, मान्छेलाई हुनसक्ने भयानक कुरा चाहिँ के हुनसक्छ, मान्छे मर्नु सक्छ होइन, त्योभन्दा भयानक कुरा केही छ, अरू छैन, केही पनि छैन। तर नि आज तपाईँले मलाई मार्नु भने म निश्चित छु, मलाई एकछिन मेरो छोराछोरीको मन दुख्छ होला। हरेकपल्ट यात्रा गर्दै गर्दाखेरि त्यही भन्छ, घर फर्केर आउँछ कि आउँदैन, त आएन भने पनि माथि भेट्नुपर्छ, यहाँ भेटेन भने पनि त्यहाँ चाहिँ भेट्नुपर्छ। किन भन्नुहोस् त,
बाइबलले भनेको छ डरको सम्बन्ध चाहिँ मृत्युसँग छ. जब मृत्यु आउँछ नि मृत्युले डर ल्याउँछ, पापले चाहिँ डर ल्याउँछ, अनि डरको सम्बन्ध चाहिँ मृत्युसँग छ. अनि जो चाहिँ डराउँछ बाइबलले भनेको छ त्यो मान्छे प्रेममा सिद्ध भएकै हुँदैन, सिद्ध भएको हुँदैन. मेरो जीवनमा चाहिँ नि डर कति बेलासम्म छ भने जबसम्म मेरो जीवनमा पाप छ. पापले चाहिँ के ल्याउँछ भने डर डर लाग्छ. बाइबलले भनेको छ हितोपदेश 28:1-2 के भनेको छ भने चाहिँ दुष्ट मान्छे चाहिँ कसैले नखेद्यो भने पनि भाग्छ भनेको छ. है कसैले खेदेको छैन भने पनि भागिरहन्छ, डर लागिरहन्छ उसलाई. है कतिजना आज यो कोठाभित्र हुनुहुन्छ तपाईँलाई डर मात्रै लाग्छ, उठ्दाखेरि पनि सुत्दाखेरि पनि ला के हुन्छ होला के हुन्छ होला के हुन्छ होला. कसैलाई भविष्यको डर छ, कसैलाई मृत्युको डर छ, कसैलाई जीवनको डर छ, कसैलाई बेसी धनी भएर डर छ, कसैलाई बेसी गरिब भएर डर छ, कसैलाई बिचमा झुन्डेको कारणले गर्दाखेरि डर छ. तर बाइबलले के भनेको छ भने नि मृत्युको देशमा बस्नेहरूलाई, त्यो डरको छायामुनि बस्नेहरूलाई चाहिँ स्वतन्त्र गराउनलाई यीशु ख्रीष्ट आउनुभएको हो. आमेन. सो क्रुसको शक्ति चाहिँ त्यहाँ छ. देयर इज द पावर अफ द क्रस. त्यो क्रुसमा म मर्नुपर्ने थियो तर मेरो बदली मेरो प्रभु मर्नुभयो. है त्यो यस्तो अचम्मको प्रेम म बुझ्नु पनि सक्दिनँ. त्यसलाई किन चाहिँ होला, किन चाहिँ होला, किन चाहिँ होला. त्यसले गर्दाखेरि म बुझ्नु सक्दिनँ तर म स्वीकार चाहिँ गर्न सक्छु. हेर्नुहोस् त कतिपल्ट मान्छेले बुझ्नु सकेन भने त्यत्तिकै अड्किरहन्छ, तर स्वीकार गर्नुपर्ने हुन्छ. जब हामी स्वीकार गर्छौँ त्यो प्रेमलाई, त्यो प्रेमलाई स्वीकार गर्दै गर्दाखेरि चाहिँ हामी स्वतन्त्र हुन्छ. सो बाइबलले म पढ्दै जान्छु, कन्टिन्यू गर्छु. उहाँमा रहने कसैले पाप गरिरहँदैन, पाप गर्ने गरिरहने कसैले उहाँलाई न त देखेको छ न त चिनेको नै छ. है हामी भन्छौँ नि ओ म प्रभुलाई चिन्छु. एक्सक्युज मी, वचनले भन्दैछ एक्सक्युज मी, पाप गर्नेले चाहिँ कसैले उहाँलाई देखेको छैन अनि चिनेको पनि छैन. जुन दिनदेखि हामी प्रभुलाई चिन्छौँ नि त्यो दिनदेखि हामीलाई पाप मन पर्दैन. पाप चाहिँ यति साह्रो तल्लो दर्जाको हुन्छ. अब पापको त कतिवटा परिभाषा छ नि है. रिस पनि पाप नै हो, घमण्ड पनि पाप नै हो, झुट पनि पाप नै हो है, अनि ईर्ष्या पनि पाप नै हो, डाहा पनि पाप नै हो है, जातिको घमण्ड छ नि त्यो पनि पाप नै हो, के छ छ. तर जब जब हामी परमेश्वरलाई चिन्छौँ नि त्यो भन्दाखेरि उच्च, त्यो भन्दाखेरि शक्तिशाली, त्यो भन्दाखेरि महान अरू कुनै कुरा नै छैन. उहाँभन्दा महान, उच्च, शक्तिशाली अरू कुनै कुरा नै छैन. सो बाइबलले भन्दैछ पाप गरिरहने कसैले उहाँलाई नदेखेको छ न त चिनेको नै छ. मैले पापको 9 परिभाषा भन्दैछ तपाईँलाई. सो 9 परिभाषा यहाँ तपाईँलाई बताउँदै लाँदैछ. अहिले मैले 6 परिभाषामा छु. सो त्यसको बालकमा भन्दा त्यसको बादमा भन्दैछ साना बालकहरू हो, कुनै मानिसले तिमीहरूलाई छल्न नपाओस्. जो धार्मिकतामा चल्छ ऊ धर्मी हो जस्तो उहाँ धर्मी हुनुहुन्छ. है यो दिस इज द सेन्टर अफ द थिङ, आजको मेसेजको केन्द्रबिन्दु हो यो चाहिँ. सो यहाँ भन्दैछ बाइबलले जो धार्मिकतामा चल्छ ऊ चाहिँ ऊ धर्मी हो जस्तो उहाँ धर्मी हुनुहुन्छ. आज नि धार्मिकता भन्ने बित्तिकै कतिजनालाई पुरा एलर्जी हुन थाल्छ, पुरा रिसाउनु थाल्छ. ओ धार्मिकताको कुरा है, धार्मिकताको कुरा नगर, सेल्फ राइचियस नहो, ओभर राइचियस नहो है. तर पहिलो यौना बाइबलको अन्तिम अन्तिम पुस्तकले त फेरि अर्कै अर्कै कुरा गर्दैछ है. हाम्रो विचारसँग मिल्दै मिल्दैन. त्यो पत्रले भन्दैछ, यौनाले लेखेको पत्रले मण्डलीलाई भन्दैछ ओ कमन चर्च याद राख, जो धार्मिकतामा चल्छ ऊ चाहिँ धर्मी हो जस्तो उहाँ धर्मी हुनुहुन्छ. प्रभुले चाहिँ के गर्नु भने क्रुसको रगतले चाहिँ मेरो पापलाई धोइदिएको छ. फर्स्ट थिङ सुन्नुहोस् है, दुई किसिमको पापी छ आज. एउटा चाहिँ पाप गरेर, एउटा चाहिँ पापी भएर पाप गर्ने पापी छ, अर्को चाहिँ सफा भएर पनि पाप गर्ने पापी छ. एउटा चाहिँ जबसम्म मैले यीशु ख्रीष्टलाई चिनेको थिइनँ, बाइबलले भन्छ इफिसीको किताब 2:1 तिमीहरू आफ्नो पाप र अपराधमा मरेका थियौ भनेको छ. सो त्यो मरेको बेलामा चाहिँ प्रभुले हामीलाई सजीव पार्नु भएको, हामीलाई उहाँले जिउँदो बनाउनु भएको. सो अघि प्रभुलाई चिन्नुभन्दा अगाडि मैले पाप गर्दै नै थिएँ, हो झुट बोल्दै थिएँ, ढाँट्दै थिएँ, बेविचार गर्दै थिएँ, नराम्रो खाँदै थिएँ, नराम्रो हेर्दै थिएँ, नराम्रो सुन्दै थिएँ, नराम्रो व्यवहार गर्दै थिएँ. तर त्यो चाहिँ अज्ञानतामा गरेको पापहरू हो, किन मलाई थाहै त थिएन, मरिरहेको थियो. अब मरेको चिज त गनाउँछ नि, कुहिन्छ नि त, कुहिराखेको थियो, गनाइरहेको थियो. तर के गर्नुभयो, क्रुसको रगतले चाहिँ मलाई परमेश्वरसँग मिलापमा लिएर आयो.
त्यो रगतले म परमेश्वरसँग मिलापमा आउँदै गर्दाखेरि चाहिँ त्यो रगतले मलाई धोइकन अब सफा बनाइदिएको छ। अब त्यो सफा बनाएपछि चाहिँ के भयो, फेरि मैले जानी जानी पाप गर्छु भने चाहिँ बाइबलले त्यसलाई के भनेको छ, नुहाइदिएको सुँगुर भनेको छ। हो कि नै भन्नुहोस् त, दोस्रो पत्रुस दुई अध्यायमा भनेको छ नुहाइदिएको सुँगुर चाहिँ फेरि कहाँ फर्किन्छ, हिलोमा फर्किन्छ भनेको छ। के मान्छे त सुँगुर होइन, तर सुँगुरको स्वभावलाई नछोड्दाखेरि चाहिँ अब नुहाइदिएको सुँगुर मात्रै भयो। सुँगुर चाहिँ के छ, इङ्ल्यान्डमै हो भने पनि नि अब यहाँ त सफा राख्छ, है लन्डनमा त सफा राख्छ होला यहाँको पिगरी फार्महरू, किनभने यहाँ त सबै सफा छ। तर नि त्यसलाई त्यहाँ सफा र हिलोको बिचमा अप्सन दियो भने चाहिँ त्यो हिलोमा पक्का फर्किन्छ। तपाईँले होइन भने एकपल्ट गएर सोध्नुहोस्, हेर्नुहोस्, है यहाँको पिगरी फार्ममा गएर अलिकति हिलो बोकेर जानुहोस्, सुँगुरको छेउमा राख्नुहोस्, त्यो जान्छ कि जान्दैन, किन वचनमा लेखेको छ नि त। सो हाम्रो जीवनमा अब एउटा यस्तो स्वभाव छ जहाँ चाहिँ मलाई धोइकन सफा बनाइदिएको छ, तर म पुरानो स्वभावलाई नछोड्दाखेरि चाहिँ म फेरि त्यही हिलोमा फर्किँदैछु। अब त्यसको कुप्रभाव चाहिँ के हुन्छ भने नि अरू मान्छेहरूले हामीलाई हेर्छ अनि भन्छ, ओ यसमा र ममा के फरक छ, यो अघि सुक्खा पापी थियो, अब भिजेको पापी भयो। ब्याप्टिजममा भिजाइन्छ नि त, पानीभित्र डुबाइन्छ नि त, है भिजेको त झन् बेसी गनाउँछ सुक्खाभन्दा। सो त्यसले गर्दा ओ होइन मेरै राम्रो, किन यसमा र ममा केही फरक छैन। तर यदि हाम्रो जीवन बदलिन्छ भने चाहिँ के हुन्छ भने मान्छेले देख्छ, बाइबलमा भनेको छ शैतान चाहिँ तिनवटा कुरासँग हार्छ। शैतान हार्ने चाहिँ तिनवटा कुरा छ, प्रकाशको किताब 12:10-11-12 पदलाई हामीले पढ्यो भने त्यहाँ भनेको छ जीवनको साक्षीसँग हार्छ त्यो, है थुमाको रगतसँग हार्छ नम्बर वान। किन थुमाको रगतले तपाईँलाई धुयो भने चाहिँ नि नरकले च्यालेन्ज गर्नु पाउँदैन, मृत्युले तपाईँलाई चुनौती दिन पाउँदैन। यदि तपाईँ थुमाको रगतले धुइनु भएको छ भने तपाईँको लागि मारिनु भएको निर्दोष येशु ख्रिस्टको रगतले तपाईँ धुइनु भएको छ भने एक दिन जब यो जीवन पृथ्वीमा सकिन्छ त्यति बेला अन्धकारको शक्तिले तपाईँको जीवनलाई दावी गर्नु पाउँदैन। तपाईँले नि अहिलेसम्म तपाईँको हातमा मान्छे मरेको छ या मान्छे मर्दै गरेको तपाईँले देख्नु भने नि अचम्मको अनुभव हुन्छ। मैले यो जुममा युट्युबमा पनि सेयर गरेको थिएँ, मैले एउटा नानीलाई मर्दै गरेको देखेको, सानो नानी, सायद त्यो नानी त्यही 6-7 वर्षको थियो होला या 8 वर्षसम्म म्याक्सिमम् त्यति थियो। अनि त्यो नानी नि मर्ने बेलामा अचम्मको व्यवहार गर्यो, अचम्मको त्यो नानीले के भन्यो भने नि उसको आमा बाउलाई, म पनि अब थिएँ त्यहाँ, र उसले आफ्नो आमा बाउलाई चाहिँ हुन्छ म चाहिँ अब प्रभुको घरमा जाँदैछु, तपाईँहरूलाई प्रभुको घरमा भेट्छु भन्यो। है सबैजना आमा बाउ यस्तो रुइरहेको थियो, त्यो नानीले नि त्यसो भनिदिँदाखेरि त सबैजनाको आँसु छ्याप्पै हरायो। यस्तो कुरा भन्यो त्यो नानीले, प्रभुको घरमा भेट्छु भन्यो त्यो नानीले। हामीले पनि थाहा पायो अब यो नानी मर्ने रहेछ। तर जस्ट नेक्स्ट मोमेन्टमा नि त्यसको केही क्षण बाद चाहिँ त्यो नानी मेनिफेस्ट भयो, भूत जस्तै व्यवहार देखायो, अचानक यस्तो डरलाग्दो व्यवहार देखायो, छक्कै पऱ्यो। त्यहाँदेखि मलाई उसको आमा बाउले प्रार्थना गरिदिनुहोस् भन्यो। अब मर्नु आँटेको मान्छेमाथि कसरी प्रार्थना गर, मर्दैछ ऊ, लास्ट ब्रेथ अब हिपेक हेपेक हेपेकमा छ, तर भूत मेनिफेस्ट भएको डल्लै। तर भए मैले प्रार्थना गरिदिएँ, त्यो भूतलाई आउटकास्ट गरेँ, हट यीशु ख्रीष्टको नाममा छोड्यो नानीलाई, तेरो दाबी छैन। त्यहाँदेखि एकछिनतिर त्यो नानीको मृत्यु भयो। मैले के थाहा पाएँ भने नि नरकले चाहिँ नि मान्छेलाई अन्तसम्म पनि नि दाबी गर्दो रहेछ, अन्तसम्म पनि दाबी गर्दो रहेछ। अन्त त मान्छेलाई मर्नुदेखि डराएको रहेछ त, ओ भन्छ नि ओ कुनीको लिनु आयो, ओ म मर्दिनँ, उसले थाहा पाएँ नि त। मैले 2-3 वटा त्यस्तो मृत्युहरू देखेको छु। अस्ति म एकजना भाइसँग बात मार्दै थिएँ, उसको मृत्युको अनुभव, उसको मर्नुभन्दा अगाडि एक दिन अगाडि उसको भाइले मलाई फोन गरेको थियो, दाजु मेरो दाजुको लागि प्रार्थना गरिदिनुहोस्, ऊ मर्नु आँटेको छ, उसलाई उसको चङ्गाइ होस् भन्नेकन। अब म त सेवक हो, प्रार्थना गरिदिनु पऱ्यो। तर मैले उसँग प्रार्थना गर्दै गर्दाखेरि त्यो भाइले दाजु तपाईँलाई के भन्नु छ भन भाइ भने, अनि उसले नि आफ्नो जीवनको पाप स्वीकार गर्दै थियो। उसको नि राम्रोसँगले बोली पनि लागेको थिएन त्यति बेला नि, उसले आफ्नो जीवनको पाप स्वीकार गर्दै थिए। अनि त्यति बेला मैले थाहा पाएँ, ए अब यो भाइ उसको घर अनन्तको घर फर्किने समय आएछ। बाइबलले नि हाम्रो अनन्तको घर छ भनेर भनेको छ। अनि त्यो अनन्तको घर फर्किने बेलामा चाहिँ नि उसलाई पनि जीवन मिलाउनु पर्छ भन्ने उसले अनुभव गरेछ। अनि मैले त्यति बेला उसको लागि समर्पणको प्रार्थना गरेँ, अनि त्यसको भोलिपल्ट पर्सिपल्ट त्यो भाइको मृत्यु भयो। मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने नि, जब मान्छे मृत्युको मुखमा पुग्छ नि उसले 2 वटा ठाउँलाई देख्छ।
एउटा चाहिँ परमेश्वरको घरलाई देख्छ, अर्को चाहिँ उसले अनन्त नरकुण्डलाई देख्छ। अनि त्यति बेला चाहिँ नि जस्तै मान्छे हो भने पनि ऊ त्यहाँ जानु चाहँदैन, जस्तै हो भने पनि। अनि सैतानले चाहिँ नि दावी गर्दो रहेछ एउटा मान्छेको लाइफलाई नि लास्ट मोमेन्टमा। मैले यो सानो नानीको अनुभव एक्सपिरियन्स तपाईँलाई बताउँदै थिएँ, त्यो सानो नानीको प्राणलाई त्यसले दावी गर्यो। छक्कै परेँ म त, छक्कै परेँ, यत्रो सानो नानीको प्राणलाई पनि त्यसले दावी गर्दो रहेछ। त्यसलाई जब आउटकास्ट गरेँ त्यहाँदेखि त्यो नानीको पिसफुल डेथ भयो। तर यो अर्को जवान भाइको जब मृत्यु हुँदै थियो, उसले पनि रियलाइज गर्यो लाइफमा कि अब म परमेश्वरकोमा जानु हो भने चाहिँ मेरो जीवन मिलेको हुनुपर्छ, मिलेको हुनुपर्छ। सुन्नुहोस् आज एउटा कुरा, यीशु ख्रीष्टको क्रुसको रगतले मात्रै नि परमेश्वरसँग हाम्रो मिलाप गराउन सक्छ, अरू कुनै पनि नाउँ छैन। बाइबलले भन्छ किन त्यसो भनेको भने, यो धर्मको प्रचार होइन है, सुन्नुहोस्। तर नि आज कतिजना इसाई छोराछोरीहरू पनि छ यहाँ, है। चर्च चाहिँ नि वान अफ द मोस्ट आउटरिच प्लेस भएको छ, एउटा इसाई घराना चाहिँ, किन एउटा घरानामा जन्मियो छोराछोरी अनि ऊ पनि इसाई घरानामा जन्मेको कारणले गर्दाखेरि विश्वासी भन्छ, हुँदैन त्यसरी। तपाईँले प्रभुलाई आफ्नो व्यक्तिगत उद्धारकर्ता अनि मुक्तिदाता भनेकन ग्रहण गरेको हुनुपर्छ। तपाईँको बाउ आमाले मानेको कारणले गर्दाखेरि तपाईँको नाउँ जीवनको पुस्तकमा लेखिँदैन। त्यो जीवनको पुस्तकमा लेखिनु हो भने चाहिँ तपाईँले आफ्नो मुखले प्रभुलाई आफ्नो उद्धारकर्ता भनेकन स्वीकार गरेको हुनुपर्छ। उहाँको क्रुसको बलिदानलाई तपाईँले आफ्नो जीवनमा त्यो रगतले धोई मागेको हुनुपर्छ। यदि धोएन भने चाहिँ के हुन्छ भने नि, अब अर्को मध्यस्थता छैन बिचमा। किनभने किन भन्दाखेरि चाहिँ, किनभने मेरो पापको बदली चाहिँ यीशु ख्रीष्ट मर्नु भएको हो। सो मेरो पापको जुन चाहिँ दाम थियो त्यो चाहिँ उहाँले तिर्नु भएको कारणले गर्दाखेरि चाहिँ, यदि त्यो दाम त्यो त्यो मूल्यभित्र म आइनँ भने चाहिँ म चाहिँ मेरो आफ्नै पापको कारणले गर्दाखेरि मर्छु। बाइबलले भनेको छ पापको ज्याला चाहिँ मृत्यु हो। सो के हुँदो रहेछ भन्दाखेरि नि, बाइबलले भन्दैछ नानीहरू हो तिमीहरूलाई कसले छल्नु नपाओस्, कसैले छल्नु नपाओस्। जो धार्मिकतामा चल्छ ऊ चाहिँ धर्मी हो, जस्तो परमेश्वर धर्मी हुनुहुन्छ। जसले पाप गर्छ त्यो दियाबलसको हो भन्दैछ। मैले बाइबलबाट पढेको, अहिले पढ्दै गरेको, पहिलो यौना तीन अध्यायलाई पढ्दैछु, तीन अध्यायको चारदेखि लिएर दस पदलाई पढ्दैछु। बाइबलले भन्दैछ जसले पाप गर्छ त्यो दियाबलसको हो, किनभने दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको। इट डजन्ट म्याटर तपाईँ नि चर्च जाने विश्वासी होला, तपाईँ नि तपाईँ चर्च जाने विश्वासी होला, तपाईँले ओ भन्दै हुनुहुन्छ ओ मेरो चार पुस्ता प्रभुमा आएको हो, ओ मेरो आमा प्रार्थना गर्ने योद्धा हो, मेरो बाउ सेवक हो, त्यसले केही पनि फरक पर्दैन। बाइबलले भन्दैछ जसले पाप गर्छ त्यो चाहिँ दियाबोलसको हो, किनकि दियाबोलसले त सुरुदेखि नै पाप गर्दै आएको हो। सो त्यस कारणले गर्दाखेरि नि मैले चाहिँ नि एउटा इसाई घरानामा जन्मेँ भन्दै मैले लाइसेन्स पाएको छुइनँ, ओ मैले जान्नु पाइहाल्छु, यहाँ त सिटिजनसिप त पाउँछ नि। अस्ट्रेलियाको सिटिजनको छोराको सिटिजनको घरमा जन्मियो भने छोराले पनि पाइहाल्छ सिटिजनसिप, त्यो ठुलो कुरा होइन। तर स्वर्गको चाहिँ त्यस्तो छैन, इट इज एन इन्डिभिजुअल चोइस, त्यो चाहिँ एउटा व्यक्तिगत निजी चुनाव हो। सो बाइबलले भन्दैछ दियाबोलसको कामहरू नष्ट पार्नलाई नै परमेश्वरको पुत्र प्रकट हुनु भएको हो। मेरो जीवनमा दियाबोलसको कामलाई नष्ट पार्नलाई चाहिँ यीशु ख्रीष्ट प्रकट हुनुभएको। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, मेरो जीवनमा दियाबोलसको कामहरू नष्ट पार्नलाई यीशु ख्रीष्ट प्रकट हुनुभएको हो। तर तपाईँ के त्यो प्रकट हुन दिन चाहनुहुन्छ? हजुर सुन्नु, यो गम्भीर प्रश्न हो। तपाईँलाई आज मैले तपाईँलाई लाग्दै होला ओ यो मान्छेले त आज त गस्पल पो प्रिच गर्दैछ, यो इटर्नल गस्पल हो, अनन्त सुसमाचार हो। यदि यीशु ख्रीष्ट तपाईँको जीवनमा तपाईँले आउन दिनुभयो भने नि के हुन्छ, यहाँ चाहिँ यीशु ख्रीष्ट आउनु हुँदाखेरि चाहिँ तपाईँको जीवनमा दियाबोलसको काम नष्ट हुन्छ। आमेन। तर दियाबोलसले अझै पनि काम गरिरहेको छ भन्नुको मतलब चाहिँ तपाईँले आउनै दिनुभएको छैन। तपाईँले अन्त मैले प्रभुलाई ग्रहण त गरेको नि होला, तर त्यो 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 चाहिँ हृदयभित्रबाट गर्नुपर्ने कुरा हो है, त्यो चाहिँ बुझ्नुपर्ने कुरा हो, त्यो चाहिँ कसैले कसैलाई जबरजस्ती गर्न सक्ने कुरा हुँदै होइन है। हाम्रो प्रार्थना छ, हाम्रो प्रार्थना छ कि हाम्रो छिमेकी बाँचोस्, मेरो प्रार्थना छ मेरो घराना बाँचोस्। त्यसले गर्दा त हामी हाम्रो जीवन नै खर्च गरेर हामी सेवकाईमा निस्केको, त्यत्तिकै निस्केको होइन, किन प्रभुले हामीलाई यो काम गर्न दिनुभयो अनि यो काममा हामी उभिएका छौँ। तर हेर्नुहोस् है,
बाइबलले भन्दैछ दियाबोलसको कामहरू नष्ट पार्नलाई परमेश्वरको पुत्र प्रकट हुनुभएको हो र परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन। आठवा नम्बर पापको एट डेफिनेसन मैले तपाईँलाई दिँदैछु, जुन चाहिँ मान्छे चाहिँ परमेश्वरबाट जन्मेको हो त्यसले चाहिँ पाप गरिरहँदैन। किन भन्दाखेरि चाहिँ किनभने उहाँको स्वभाव त्यसमा छ। मजाको कुरा, अब त्यो मान्छेको जीवनभित्र चाहिँ नि परमेश्वरको स्वभाव आयो, नेचर अफ गड, परमेश्वरको प्रवृत्ति आयो, प्रवृत्ति आयो अनि त्यहाँदेखि चाहिँ छुट्टिनु थाल्छ। दुईवटा सन्तान छुट्टिनु थाल्छ, दुईवटा सन्तान, एउटा चाहिँ परमेश्वरको सन्तान भनेको छ, अर्को चाहिँ दियाबोलसको सन्तान। सो हामीले कसैलाई अधिकार छैन तँ चाहिँ सैतान भन्ने, मेरोमा अधिकार छैन तपाईँलाई सैतान भन्ने या सैतानको सन्तान भन्ने, तर मेरो कामले अथवा तपाईँको कामले प्रकट गर्छ कसको सन्तान हो भनिकन। वचनले भन्दैछ यसरी लेखेको छ, परमेश्वरको सन्तान को हो र दियाबोलसको सन्तान को हो, यसैबाट प्रष्ट हुन्छ जो धार्मिकतामा चल्दैन ऊ परमेश्वरको सन्तान होइन। मैले अघि भने नि धार्मिकता भन्ने बित्तिकै कतिजनालाई ठुलो एलर्जी छ, झन् अहिलेको जेनेरेसनलाई त मनै पर्दैन यो कुरा, अगाडिकोले पनि अब जसो तसो चलाइराखेको छ कुरा, तर हेर्नुहोस् है त्यो चाहिँ नि परमेश्वरको स्ट्यान्डर्ड हो, परमेश्वरले राखिदिनु भएको परमेश्वरको स्तर हो। जो धार्मिकतामा चल्दैन ऊ परमेश्वरको सन्तान होइन। यो मैले नि उत्पत्तिको किताबबाट पढेको होइन, कतिजनाले के भन्छ पुरानो करारबाट पढेन, ओ त्यो त पुरानो नियम, यो चाहिँ एकदम पहिलो यहुन्ना 3 अध्यायबाट पढ्दैछु। बाइबलले भन्दैछ जो धार्मिकतामा चल्दैन ऊ परमेश्वरको सन्तान होइन, र त्यो व्यक्ति पनि होइन जसले आफ्नो दाजुभाइलाई प्रेम गर्दैन। है मलाई मतलब छैन मेरो छिमेकी मरोस् कि, मलाई मतलब छैन, मलाई केही मतलब नै छैन मेरो जीवनको बुलावटसँग, है मलाई मेरो भा पुगेको। अन्त त अघि हामीले 2 तिमोथी 3 अध्यायमा पढ्यौँ अन्तको दिनमा मान्छेहरू स्वार्थी हुन्छ भनेको छ। जस्तो बाइबलले भन्दैछ जसले चाहिँ नि आफ्नो दाजुभाइलाई प्रेम गर्दैन है के अरे त्यो पनि परमेश्वरको सन्तान होइन अरे। सो यदि हामी परमेश्वरको सन्तान हुन्छ नि हामीलाई माया लाग्छ, है नाश हुँदै गरेको मान्छेलाई देख्दै गर्दाखेरि माया लाग्छ। एउटा भाइ नासिँदैछ, एउटा छोरी नासिँदैछ, एउटा जवान नासिँदैछ, एउटा आमा एउटा बुवा नासिँदैछ भने चाहिँ हामीलाई माया लाग्छ। त्यही प्रेमले चाहिँ नि आज हामी सेवकाई गर्दैछ, त्यही प्रेमले गर्दाखेरि आज आदर्श बुहारी यहाँ उभिएको हो। किन उनीहरूको हृदयभित्र परमेश्वरको प्रेम, नाम कमाउनु या पहिचान कमाउनु निश्चय नै होइन भनिकन म विश्वास गर्छु, तर एउटा प्रेम छ जुन चाहिँ प्रेमले चाहिँ यस्तो कर्म पार्छ, त्यो प्रेमले कर्म पारेपछि हामी माया गर्छौँ, हामी प्रार्थना गर्छौँ, हामीलाई फिक्री लाग्छ ला यो व्यक्ति नाश भएर आज नरकुण्ड गयो भने। सुन्नुहोस् है यो आँखा बन्द हुने बित्तिकै नि दुईवटा मात्रै ठाउँ छ मान्छे जाने, अनन्त मृत्यु कि त अनन्त जीवन हो। अहिले त हामी भन्छौँ मेरै खुसी भन्छ हो ठिकै हो, अहिले त ठिकै हो, त्यसले गर्दाखेरि त बाइबलले भनेको छ जबसम्म आज भन्ने दिन छ एउटाले अर्कोलाई अर्ती देऊ होइन भने चाहिँ पापको छलले मान्छेको हृदय के हुन्छ कठोर हुन्छ, अनि जब त्यो मान्छेको हृदय कठोर हुन्छ नि उसले प्रभुलाई विश्वास गर्न सक्दैन, उसले प्रभुलाई ग्रहण गर्न सक्दैन, अर्को कुनै नाउँ नै छैन। बाइबलले भनेको छ अर्को कुनै नाउँ नै छैन, प्रेरित 4:12 भन्छ स्वर्गमुनि पृथ्वीमा मानिसहरूको बिचमा प्रेरित 4:20 कि अर्को कुनै नाउँ छैन जुन नामबाट चाहिँ हामी उद्धार पाउन सक्छौँ। किन त्यसो भनेको भन्दाखेरि चाहिँ किनभने परमेश्वर र हाम्रो बिचमा चाहिँ एउटा यस्तो शत्रुता थियो, मेरो मनभित्रबाट म शत्रु थिएँ, अनि त्यो शत्रुतालाई नाश गर्नको लागि चाहिँ परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो, अनि उहाँको क्रुसको रगतले चाहिँ के भयो त्यो शत्रुतालाई मेटाइदिएको छ। जब म त्यो उहाँको रगतलाई म विश्वास गर्छु है मेरो हृदयभित्र त्यो मेरो जीवनभित्र भएको पापलाई उहाँले धुनुहुन्छ, अनि त्यसले गर्दाखेरि अब एज अ चर्च प्रभुले हामीलाई के भन्नुहुन्छ, ख्रिस्टको देहलाई प्रभुले के भन्नुहुन्छ, व्यभिचारी मानिसहरू हो, संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो। हेर्नुहोस् है हामी नि प्रभुलाई विश्वास गरेर आज कतिजना यहाँ हाम्रो अन्य मित्रहरू आउनु भएको छ प्रभुलाई विश्वास नगर्ने, हाम्रो पहिलोपल्ट तपाईँ यसरी आउनु भएको यो सभामा, सायद पहिलोपल्ट तपाईँ यस्तो चर्चको सेटिङमा आउनु भएको होला, तपाईँको परिवार कोही प्रभुमा आएपछि तपाईँको केही कुरामा मिल्दैन अनि के भन्छ त्यही हो प्रेम है त्यही हो परमेश्वर। तर बाइबलले चाहिँ हामीलाई के भनेको छ भने संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो।
अब त्यो मान्छे चाहिँ नि एउटा यस्तो चुनावको ठाउँमा बसेको हुन्छ, ऊ कि चाहिँ संसारसँग मित्र हुने कि चाहिँ प्रभुसँग, देयर इज अ चोइस, उसको अगाडि चुनाव छ। सो वचनले भन्दैछ संसारसँगको मित्रता चाहिँ परमेश्वरप्रति शत्रुता हो, र त्यो परमेश्वरको यसकारण जो संसारसँग मित्र हुन्छ त्यसले आफैलाई परमेश्वरसँग शत्रु बनाउँछ। किन डिफ्रेन्ट भएको हामी, किन भिन्दै भएको? जब हामीले सत्यताको प्रचार गर्न थाल्यौँ नि, हामीले के अनुभव गर्यौँ नि, यति साह्रो बेसी विरोध पायौँ। है हामीले गर्दै गरेको प्रचार के थियो भन्दाखेरि, परमेश्वरको वचन जे छ जस्तो छ त्यस्तै पालन गर्नुपर्छ, यसमा घटाउनु हुँदैन, यसमा थप्नु हुँदैन, किनभने वचनमा त्यस्तै लेखेको छ, न घटाऊ न थप। हितोपदेश 30:6 भन्छ परमेश्वरको वचनमा केही पनि नथप, नत्र भने परमेश्वर तँसँग रिसाउनुहुन्छ र तिमीलाई दोषी ठहराइदिनुहुन्छ भनेको छ। प्रकाशको पुस्तक 22:1 भन्छ परमेश्वरको वचनबाट केही पनि घटाउनु हुँदैन, घटायो भने चाहिँ तिमी स्वर्गमै पस्यौ भने पनि तिमीले त्यहाँ भएको आशिषबाट तिम्रो भागहरू घटाइन्छ, र तिमीले थप्यौ भने चाहिँ सबै विपत्ति तिम्रो जीवनमा थपिन्छ। सो घटाउनु मिल्दैन, थप्नु पनि मिल्दैन, जस्तो छ एब्सोल्युटली प्रचार गर्नु भन्ने। त्यो प्रचार गर्दै गर्दाखेरि ओ कतिजनाले के भन्यो आज विरोध, अब जस्तो कि उदाहरणको लागि अघि दाजुले भन्नुभयो समलैङ्गिक, यो देशको कानुनले के भन्छ थाहा छैन, तर बाइबलले चाहिँ समलैङ्गिक विवाह गर्नु पाउँदैन भनेको छ, पाप हो भनेको छ, त्यस्तोहरू चाहिँ नरकुण्डा जान्छ भनेको छ। अब समलैङ्गिक छ भने त उसलाई त के लाग्छ, प्रेम भनेको त्यही हो, प्रेम त प्रेम नै हो भन्छ नि त उनीहरूको भाषामा, प्रेम त प्रेम नै हो भन्छ, तर त्यो प्रेम पवित्र छ, चोखो छ, बढिया फलले भरेको छ, दुष्टतालाई घृणा गर्छ, तर भए पनि मान्छेले चाहिँ के भन्छ, ओ प्रेम त प्रेम नै हो। त्यो चाहिँ उसको डेफिनेसन हो नि, वचनको डेफिनेसन होइन। सो कतिपल्ट के हुन्छ भने नि, सुन्नुहोस् जवानहरू आज कतिजना हुनुहुन्छ है, तपाईँ सेकेन्ड जेनेरेसन है, तपाईँले भन्नुहुन्छ होला त्यस्तो प्रचार सुन्दै गर्दाखेरि, तर बाइबलले चाहिँ क्लियरली भनेको छ, सफासँगले भनेको छ कि समलैङ्गिकहरू चाहिँ नरकुण्डमा जान्छ भनेको छ, त्यस्तो सम्बन्धमा बस्नेहरू। अनि कतिजनाले के भन्छ, ओ परमेश्वरले नै उसलाई त्यस्तो बनाउनु भएको होइन, परमेश्वरले उसलाई त्यस्तो बनाउनु भएको होइन, हो कतिजना नपुसक भएर जन्मेको हुन्छ त्यो अर्कै कुरा हो, तर समलैङ्गिक त्यो सम्बन्धहरू चाहिँ परमेश्वरले बनाउनु भएको होइन, त्यो चाहिँ मान्छेको पापको स्वभावबाट आएको कुराहरू हो, संसारमा मन लगाउँदै गर्दाखेरि आएको स्वभावहरू हो, घिनलाग्दो कुराहरू हो। त के छ आज हामी त्योसँग एकोमोडेट गरेर बसिरहेको छ? अब बाइबलले भन्छ हामीलाई, पहिलो यौहन्ना 2:15-17 भन्छ, संसारलाई वा संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर, किनकि कसैले संसारलाई प्रेम गर्छ भने परमेश्वरको प्रेम त्यसमा हुँदैन। सुन्नुहोस् है, कहाँदेखि नि हामीले प्रेम हरायो परमेश्वरको, वाट वाज द्याट पोइन्ट, कुन चाहिँ त्यो ठाउँ थियो जहाँ चाहिँ हामीले परमेश्वरको प्रेम नहराएको हो भन्दाखेरि चाहिँ यहाँ एन्सर दिएको छ, पहिलो यौहन्ना 2:15 भन्छ, संसारलाई वा संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर, किनकि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने परमेश्वर पिताको प्रेम त्यो मान्छेको हृदयमा हुँदैन। अब म संसारलाई प्रेम गर्न थालेपछि नि परमेश्वर पिताको प्रेम हुँदैन। म यो लन्डन चाहिँ लन्डन घुम्नु मजा गर्नु मात्रै आएको छु भने नि मलाई फरक पर्दैन, तपाईँलाई जेसुकै होस् मलाई फरक पर्दैन, यहाँ अगाडि प्रार्थना गर्ने मान्छे हामी के हुन्छ, म त्यसै हात राखेर प्रार्थना गरिदिन्छु। हामी देख्छौँ नि कोही कोही बेला प्रार्थना गर्न आउने मान्छे कतिजना जिस्किँदै आउँदै गरेको हुन्छ, साथी आएको छ त्यसले गर्दा आएको, हाँस्दै आइरहेको, नपत्याउँदै, तर त्यो नपत्याउने मान्छेलाई पनि नि माया गरेर प्रार्थना गर्नु सजिलो छैन नि है, गाह्रै छ नि, उसले पत्याएकै छैन, उसलाई आपाले जा भनेर गएको, आमाले जा भनेर गएको, उसलाई हाँस उठिरहेको छ, ऊ त्यसै के गर्दो रहेछ, अहिले कतिजना यहाँ लड्दै गरेको देख्दा हाँस उठ्यो होला, सायद ठेलेर लडाएको हो कि, कतिजनालाई त्यस्तो भयो होला। त्यस्तोको बिचमा नपत्याउने, निन्दा गर्ने, हाँसिरहेको है, तपाईँ जोकर जस्तो देखिरहेको बेलामा पनि नि प्रार्थना गर्नु चाहिँ त्यति बेला मात्रै सक्छ जब तपाईँको हृदयभित्र परमेश्वरको प्रेम छ, होइन भने सक्दैन, होइन सक्दैन। कसलाई जोकड हुनु मनपर्छ, मनपर्छ तपाईँलाई? मन पर्दैन, कसलाई पनि जोकड हुनु मन पर्दैन। तर नि त्यो प्रेम चाहिँ कति बेलादेखि हामी हराउँछौँ भन्दाखेरि नि, जब हामी संसारलाई प्रेम गर्नु थाल्छौँ। थुप्रोजना नि आज यो ठाउँमा आएर सायद तपाईँले परमेश्वरको प्रेमलाई हराउनु भएको छ होला। एफिसियसको मण्डलीलाई बाइबलमा हामी चिठी लेख्नु भएको देख्छौँ परमेश्वरले, अनि के भन्नुभएको छ, तिम्रो सबै कुरा राम्रो छ,
तिम्रो यो पनि राम्रो छ, तिम्रो काम पनि राम्रो छ, सबै राम्रो छ, तर तिम्रो विरुद्धमा एउटा कुरा छ। आई डोन्ट नो को कसलाई भन्दै हुनुहुन्छ आज यो कोठाभित्र, तर तिम्रो विरुद्धमा एउटा कुरा छ, तिमीले आफ्नो पहिलो प्रेमलाई हराएका छौ। प्रेम कहाँदेखि हराउँदो रहेछ भने नि, जब हामी संसारलाई प्रेम गर्न थाल्छौँ, संसारमा भएको थोकहरूलाई। तिनवटा कुरा है, तिनवटा कुरा भनेको छ। के भनेको छ भन्दाखेरि चाहिँ, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी। संसारमा भएको थोक, संसारलाई वा संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर, किनभने संसारलाई प्रेम गर्दाखेरि चाहिँ पिताको प्रेम उमार रहँदैन। अनि संसारलाई प्रेम गर्नु भनेको चाहिँ के हो? आँखाको अभिलाषा, शरीरको अभिलाषा छ, शरीरकै मात्रै अभिलाषा छ, के खानु के लाउनु है, त्यसमै मात्रै फोकस भएपछि चाहिँ नि हामीले के गर्छौँ भन्नुहोस् त, बिस्तारै परमेश्वरको प्रेमलाई हराइदिन्छौँ जीवनमा। किन? के खानु, के लाउनु, कस्तो गाडीमा चढ्नु, त्यति मात्रै छ, त्यति मात्रै छ। अब त्यो भएपछि परमेश्वरको प्रेम हराउन थाल्छ। परमेश्वरको प्रेम एभ्री टाइम नि हामी सेवकाइमा आउँदै गर्दाखेरि एउटा प्रार्थना गर्छौँ, यहाँ आउनुभन्दा अगाडि, जहाँ पनि जानुभन्दा अगाडि, प्रभु तपाईँको प्रेम भरिदिनुहोस् मेरो हृदयमा, किनभने तपाईँको प्रेम छैन भने त म माया गर्न सक्दिनँ, मलाई एकैछिनमा भुलाइदिन्छ। हामी जस्तो अब पछाडि देशको मान्छेहरू हामी यहाँको गाडी देखेरै छक्कै पर्छ, आमामा कस्तो दामी गाडी है, हाम्रो प्राइम मिनिस्टर चढ्ने मान्छे गाडीमा त मान्छेहरू हिँडिरहेको छ यहाँ है, हाम्रो चिफ मिनिस्टर चढ्ने गाडीहरूमा त मान्छे त भारी बोकेरै हिँडिरहेको छ, फोहोर बोकेरै हिँडिरहेको छ, छक्कै त्यतिमै छक्कै परिहाल्छौँ हामी। तर परमेश्वरको प्रेम छ भने चाहिँ नि त्यसले केही फरक पर्दैन। सो कतिपल्ट नि सुन्नुहोस् है चर्च, कहाँदेखि हरायो हामीले प्रेम भन्दाखेरि नि, हामी शरीरको अभिलाषामा बेसी ध्यान दियौँ है, एज अ चर्च मात्रै होइन एज एन इन्डिभिजुअल। कतिजनाले सायद मिस गर्नुहुन्छ होला, भन्नु पनि हुन्छ होला, हो मेरो त्यो पहिलो प्रेम कहाँ हरायो, म कस्तो प्रेम गर्थेँ प्रभुलाई, केही पनि चाहिँदैन थियो, कहाँदेखि हराएको भन्दाखेरि नि, जबदेखि हामी संसारलाई प्रेम गर्न थाल्यौँ। यदि त्यो भेटाउनु हो भने चाहिँ हो त्यो प्रेम गर्न छोड्नुपर्छ। सिम्पल छ, सिम्पल छ, सक्दैन एकैचोटि चाहिँ, तर तपाईँले पहिला कुरा बुझ्नुपर्छ। बाइबलले भनेको छ, सत्यलाई तिमीले जान्नेछौ र सत्यले तिमीलाई के गर्छ, स्वतन्त्र तुल्याउँछ। सो जब कुरा बुझ्छौ नि हामी, कुरा बुझेपछि चाहिँ दोस्रो चरण चाहिँ के हुन्छ, हामी पाइला चाल्छौँ, ए यहाँदेखि पो रहेछ त मेरो, सो म संसारलाई प्रेम गर्ने होइन, मेरोमा जे छ प्रभु धन्यवाद, सन्तुष्टता सहितको भक्ति मेरो जीवनमा आउँछ, होइन भने चाहिँ मलाई के चाहियो, ठुलो दामी, अघि दाजुले भन्नुहुन्थ्यो झन् ठुलो झन् दामी है, त्यो दौडमा नि जीवन नै सकिन्छ। बाइबलको सबै भन्दाखेरि, बाइबलमा संसारको सबै भन्दाखेरि ज्ञानी मान्छे राजा सोलोमनलाई देख्नुहुन्छ तपाईँले, ऊ यति साह्रो ज्ञानी थियो, पहिलो राजाले नि उसको बारेमा के भनेको छ भने, उसले भित्तामा उम्रिने एउटा उद्भिददेखि लिएर उसले हरेक कुराको एक्सपेरिमेन्ट गरेको थियो अरे, यति साह्रो ज्ञानी थियो अरे, उसलाई जे पनि साइन्सको सोध्नुहोस्, टेक्नोलोजीको सोध्नुहोस्, हिस्ट्री सोध्नुहोस्, एनिथिङ जे पनि, पोलिटिक्स सोध्नुहोस्, लाइफ आर्ट अफ लिभिङ सोच्नुहोस्, जे पनि भन्न सक्थ्यो उसले। त्यो मान्छेले नि यति साह्रो बेसी संसारलाई हासिल गर्यो, लास्टमा गएर के भन्यो, सबै कुरा व्यर्थ रहेछ, अर्काले खर्च गरेर भनिदिएको चाहिँ हामीलाई सजिलो हो नि त, सबै व्यर्थ रहेछ भने मैले एक्सपेरिमेन्ट गर्नु पर्दैन नि, ए व्यर्थै रहेछ। तर हामी चाहिँ के छ, त्यो हुँदा हुँदा पनि हामी आफै पनि प्रमाण गर्ने कोसिस गर्छौँ, अल्टिमेटली के थाहा पाउँछ भने नि, मान्छेले व्यर्थै रहेछ, सारा संसार नै हासिल गरे तर प्राण नै गुमायो, त्यो चाहिँ संसारको प्रेम हो। सो मेरोमा नि, मैले कहिलेदेखि, म आफै एउटा सेवक भएर आज म तपाईँहरूलाई सफासँगले भन्न सक्छु यो अनुभवलाई, थुप्रोपल्ट नि परमेश्वरको प्रेम कम्ती भएको अनुभव हुन्छ लाइफमा, अनि त्यति बेला चाहिँ नि आफैलाई चेक गर्छु मैले, कहाँदेखि पो कम्ती भएको छ साँच्चै, ए साँच्चै त है, मन त यता पो लागिरहेको छ शरीरको अभिलाषामा। तिनवटा ठाउँ छ नि त, शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी घमण्ड, हो मैले हासिल गरेको छु, त्यसले पनि हराउँछ परमेश्वरको प्रेम। सफलताले पनि, हाम्रो सफलताको घमण्ड हुन्छ नि, हामीले एचिभ गरेका कुराहरू, हाम्रो पढाइ होला, हाम्रो धन होला, हाम्रो सम्पत्ति होला, हो हाम्रो योग्यता होला, हाम्रो सुन्दरता होला, शरीरको बल होला, के हुनसक्छ सक्छ है, त्यसको सेखी आउँछ नि जीवनमा, त्यति बेला पनि परमेश्वरको प्रेम हराउँदो रहेछ। सो वचनले के भन्दैछ, जब हामी संसारलाई प्रेम गर्छौँ, त्यो मान्छेको हृदयभित्र चाहिँ परमेश्वरको प्रेम हुँदैन। फर्स्ट थिङ,
हेर्नुहोस् आज नि यो वचन सुन्दै गर्दाखेरि तपाईँले हराउनु भएको प्रेम कहाँ हराएको छ भन्ने तपाईँले बुझ्दै हुनुहुन्छ भने यु विल कम ब्याक टु द ओरिजिनल प्लेस, तपाईँ सक्कली ठाउँमा फेरि पनि फर्केर आउनुहुन्छ। बाइबलले भन्छ पहिलो यौना 5:19-21 लेखेको छ, हामी जान्दछौँ हामी परमेश्वरको हो र सारा संसार चाहिँ दुष्टको अधीनमा परेको छ। है किन चाहिँ संसारलाई प्रेम नगर्नु भन्दाखेरि चाहिँ नि सारा संसार नै दुष्टको अधीनमा परेको छ। सो त्यसले गर्दाखेरि नि हामी केही कुरालाई हासिल गर्ने एउटा दौडमा दौडिन्छ नि, दुष्टता गर्नै पर्छ, ढाँट्नै पर्छ। नढाँटी हुँदै हुँदैन, छल नगरी हुँदै हुँदैन, हुँदै हुँदैन, सम्भव ढाँट्नै पर्छ सम्भव। किन त्यो सिस्टम झुटले मात्रै चल्छ, त्यो सिस्टम छलले मात्रै चल्छ, अनि त्यही झुट र छलको सहारा मुनि बसेर फेरि हामी पनि अर्को लेभलको काम गर्न थाल्छौँ। है सो बाइबलले भन्दैछ यदि त्यस्तो हो भने याद राखै संसार चाहिँ दुष्टको अधीनमा परेको छ। हामी जान्दछौँ कि परमेश्वरको पुत्र आउनु भएको छ जो सत्य हुनुहुन्छ, उहाँलाई चिन्न सकौँ भनेर उहाँले हामीलाई समझ दिनुभएको छ। जो सत्य हुनुहुन्छ हामी उहाँमा छौँ, अर्थात् उहाँको पुत्र येशु ख्रिस्टमा, उहाँ नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। साना बालकहरू हो आफैलाई मूर्तिहरूदेखि जोगाएर बस। है संसारमा चाहिँ जे कुराको मूर्ति छ, घमण्डको मूर्ति छ, सफलताको मूर्ति छ, है जे कुराको पनि मूर्ति छ नि। है मान्छेले दुई किसिमको मूर्ति छ, एउटा चाहिँ मान्छेको हातले खोपेर बनाएको मूर्ति, अर्को चाहिँ हृदयभित्रको मूर्ति। सो बाइबलले भन्दैछ तिमीहरू जोगिएर बस है, त्योदेखि जोगिएर बस। सो बाइबलले भन्दैछ परमेश्वरको मित्र चाहिँ को हो त, हु इज द फ्रेन्ड अफ गड। अब दुई किसिमको मित्र छ, एउटा चाहिँ संसारको मित्र छ, फेरि अर्को चाहिँ परमेश्वरको मित्र पनि छ। अब याकुब किताब 2:19-23 यसरी भन्छ, तिमीहरू विश्वास गर्छौ परमेश्वर एउटै हुनुहुन्छ त्यो असल हो, भूतात्माहरू पनि विश्वास गर्छन् र थरथर काम्छन्, मूर्खहरू हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ। जब हाम्रो पुर्खा अब्राहमले आफ्नो छोरा इजहाकलाई वेदीमा अर्पण गरे तब तिनी कामद्वारा नै धर्मी ठहरेनन् र तिमी देख्दछौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। पवित्र शास्त्रको यसो भन्ने वचन पूरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गर्यो र यो उनको निम्ति धार्मिकता गर्ने र उनी परमेश्वरको मित्र कहलियो। अब दुई किसिमको मित्रता छ सुन्नुहोस् है, एउटा चाहिँ संसारसँगको मित्रता हो। सो संसारसँग चाहिँ हामी जब मित्र हुन्छौँ परमेश्वरसँग शत्रु बनिहाल्छौँ, तर जब हामी परमेश्वरसँग मित्र बनिन्छौँ त्यति बेला चाहिँ कसरी मित्र बनिँदो रहेछ भन्दाखेरि नि, जब हामी परमेश्वरलाई विश्वास गर्छौँ अनि विश्वासको काम गर्छौँ। सो जब अब्राहमले परमेश्वरमा विश्वास गर्यो, उसले जस्ट विश्वास मात्रै गरेको थिएन, विश्वासको काम पनि थियो। आज विश्वास त सबैले गर्छु भन्छ, तर विश्वासको काम गर्नु चाहिँ नि थुप्रोजना डराउँछ, डराउँछ। किन? संसारले के भन्छ, फलानुले के भन्छ, यसले के भन्छ। अब्राहमलाई प्रभुले भन्नुभयो जा गएर तेरो छोरालाई बलिदान गर, अब्राहमले भोलिपल्ट मानिहाल्यो, बाइबलमा लेखेको छ, मजाले लेखेको छ, बिहानै उठ्यो भनेको छ, मानिहाल्यो त्यो कुरालाई। अब संसारको हिसाबले चाहिँ त्यो एउटा कम्प्लिट मूर्खता थियो, सम्पूर्ण मूर्खता थियो, तर परमेश्वरको हिसाबले चाहिँ त्यो सही थियो, सही थियो। किन भन्नुहोस् त, उसले विश्वास गर्यो, परमेश्वरले अफकोर्स उसको छोराको रगत माग्नु भएको थिएन, परमेश्वरले इजाकलाई उकास्नु भयो, मार्न दिनु भएन, हत्या गर्न दिनु भएन, तर उसले विश्वासको काम चाहिँ गरेको थियो। उसको काम चाहिँ नि मुखले प्रभु म तपाईँलाई विश्वास गर्छु अगाडि उभिएर गीत गाएको मात्रै थिएन, है आई लभ यु जिजस भन्ने रुको मात्रै थिएन, है गाडीमा आई लभ यु जिजस भन्ने स्टिकर लगाएको थिएन, तर उसको विश्वासको चाहिँ के थियो, काम थियो, परमेश्वरले गर भनेपछि चाहिँ ऊ गर्नलाई तयारी थियो। आज थुप्रोजना नि किन उनीहरू बाहिर निस्किनु सक्दैन विश्वासमा भन्दाखेरि, उनीहरू डराउँछ, ओ के भन्छ, ओ म विश्वास गर्छु कि। अस्ति हामी आउँदै गर्दाखेरि एकजना भाइसँग काउन्सिलिङ गर्दै थियो दिल्लीमा, अनि त्यो भाइले के भन्यो, म प्रभुलाई विश्वास गर्छु नि दाजु, तर मेरो बुवा छ कि, बुवा पहिला बितिहाल्नु भएपछि चाहिँ उहाँको काज क्रिया गर्छु, त्यहाँदेखि चाहिँ म आउँछु नि, उसले भन्दै थियो। है कतिजनाको मान्छेको नि विश्वास त छ तर विश्वासको काम छैन। हेर्नुहोस् है, विश्वासको काम जब हामी गर्दो रहेछ नि बाइबलले भनेको छ त्यो मान्छे चाहिँ परमेश्वरको मित्र कहलिँदो रहेछ। उत्पत्तिको किताब 26:5 भन्छ, किनकि अब्राहमले मेरो वचन पालन गर्यो र मैले दिएको आदेशहरू, मेरो आज्ञाहरू, मेरो नियमहरू र मेरो विधि विधानहरू प्रतिपालन गर्यो।
जब हामी प्रतिपालन गर्छौँ परमेश्वरले भन्नुभएको कुरालाई, परमेश्वरले दिनुभएको आदेशलाई, परमेश्वरले दिनुभएको आज्ञाहरू, परमेश्वरको नियमहरूलाई र उहाँले दिनुभएको विधि विधानलाई पालन गर्दो रहेछ बाइबलले भन्दैछ, त्यो मान्छे चाहिँ परमेश्वरको मित्र कहलिँदो रहेछ। चुनाव आज हाम्रोमा छ, तपाईँ कसको मित्र कहलिनुहुने, संसारको मित्र या परमेश्वरको मित्र? यसको उत्तर तपाईँले मलाई दिनु पर्दैन, तर बाइबलले चाहिँ नि डिफाइन गरिदिएको छ संसारको मित्र चाहिँ को हो अनि परमेश्वरको मित्र चाहिँ को हो। परमेश्वरको मित्र चाहिँ त्यो हो जसले चाहिँ विश्वास गर्छ। प्रभु यीशु ख्रीष्टले चेलाहरूलाई भन्नुभयो, म तिमीहरूले मेरो आज्ञालाई पालन गर्छ गर्यो भने तिमीहरू मित्रहरू हो मेरो, योहन्ना 15:14 भन्नुभएको छ। है, दुई किसिमको मित्रता छ आज, तर हामी चाहिँ के गर्छौँ, यता पनि ठिक्कै उता पनि ठिक्कै, है परमेश्वरसँग पनि ठिक्कै। परमेश्वरसँग चाहिँ हाम्रो आइतबार या शनिबार जुन दिन हाम्रो सभा हुन्छ त्यो दिन ठिक्कै हुन्छ हामी, तर त्यहाँदेखि चाहिँ हामी संसारसँग एउटै हुन्छौँ, फरक नै देख्दैन, तपाईँको जीवनको ज्योति नै देख्दैन, देयर इज नो लाइट, देखेकै छैन। सो गिदोनी जब परमेश्वरसँग मिलेर काम, गिदोनलाई प्रभुले भन्नुभयो, हेर तँमा भएको बललाई प्रयोग गर, तँलाई म चलाउँछु। अब त्यो चलाउनुभन्दा अगाडि चाहिँ गिदोनको घरमा चाहिँ बाल र असेराको वेदी थियो, प्रभुले भन्नुभयो पहिला त्यसलाई भत्का, तँ मसँग मित्र हुन चान्सेस हुन्छ पहिला त्यसलाई भत्का। कतिजना परमेश्वरको मित्र हुन चाहनुहुन्छ? हजुर, है हामी प्रायः चाहन्छौँ, कतिजनालाई चाहँदैन रहेछ, केही छैन, त्यो तपाईँको चुनाव हो कि तपाईँ निदा राख्नु भएको छ कि बा। तर परमेश्वरको मित्र चाहिँ नि ओके प्रभु, आजदेखि तपाईँ मेरो मित्र, फ्रेन्डसिप ब्यान्ड, है फ्रेन्डसिप डेमा प्रभु ह्याप्पी फ्रेन्डसिप डे, त्यसरी हुँदैन। परमेश्वरसँग मित्र हुनुभन्दा अगाडि प्रभुले गिदोनलाई भन्नुभयो, त्यो वेदीलाई पल्टा पल्टा। अब्राहम पनि परमेश्वरको मित्र हुनुभन्दा पहिला के भन्नुभयो, ओके तेरो छोरालाई लगेर बलिदान गर, मैले भनेको विधिलाई मान, मैले भनेको आज्ञालाई मान, मैले दिएको आदेशलाई मान। प्रभुले चेलाहरूलाई भन्नुभयो, तिमीहरूले चाहिँ मैले जे आज्ञा गर्दछु त्यो पालन गर्यो भने चाहिँ तिमीहरू मेरो मित्रहरू हो। आज नि चर्चभित्र कस्तो कस्तो धेरै किसिमको मान्छे छ, हामी न्याय गर्न सक्दैनौँ, तर आफ्नै विषयमा चाहिँ हामी होसियार हुन सक्छौँ, म चाहिँ को हो, एम आई, परमेश्वरको अगाडि चाहिँ म को हो। आज म तपाईँहरूलाई सोध्न चाहन्छु, परमेश्वरको अगाडि चाहिँ तपाईँ को हो, परमेश्वरको मित्र हो कि परमेश्वरको शत्रु हो? परमेश्वरको शत्रु चाहिँ त्यो रहेछ जो चाहिँ संसारमा मन लगाएको छ। अब यो चाहिँ एउटा मान्छेको परिभाषा भन्दा रिस उठ्दो परिभाषा हो नि त, है तँ को होस् भनिहाल्नुहुन्छ नि तपाईँले, तर वचनले भनेछ, तपाईँले मलाई तँ को होस् भन्नु पाउनुहुन्न, किनभने वचनले भन्दैछ जो संसारसँग मित्र हुन्छ त्यो चाहिँ परमेश्वरको के हो, शत्रु हो, शत्रु हो। सो अब तपाईँलाई झोक चलेको छ भने वचनलाई नि खोज्नुहोस् मलाई भन्नु केही छैन, म त अगाडिको माइक्रोफोन मात्रै हो, है बोल्ने एउटा के भन्ने एउटा माउथ पिस मात्रै हो, तर त्यो त द्याट इज द वर्ड। सो परमेश्वरको मित्र चाहिँ को रहेछ भन्दाखेरि चाहिँ जसले उहाँको आज्ञालाई पालन गर्छ। म सोध्नु पर्यो, उत्तर चाहिँ नदिनुहोस्, तर भए पनि सोध्नु चाहिँ पर्यो, तपाईँ आज्ञा पालन गर्दै हुनुहुन्छ? है उत्तर नदिनुहोस्, तपाईँले यास भन्दै हुनुहुन्छ भने तपाईँको यासलाई आज गएर मूल्याङ्कन गर्नुहोस्, किनभने आज्ञा पालनको 5 तह प्रभुले भन्नुभयो। अब्राहमको चाहिँ के रहेछ भन्दाखेरि, अब्राहमले परमेश्वरको वचन पालन गर्यो, उहाँको आदेशहरू मानेछ, उहाँको आज्ञालाई पालन गरेछ, उहाँको नियमलाई पालन गरेछ र उहाँको विधि विधानलाई पालन गरेछ। सो तपाईँको यास कहाँसम्म सही हो तपाईँले जान्नुहुन्छ, तर वी हेभ टु बी फ्रेन्ड्स विथ गड, परमेश्वरसँग मित्र हुनलाई बोलाउनु भएको छ। हामी गीत गाएर हुँदैन, हामी भन्छ नि आई एम द फ्रेन्ड अफ गड, है म परमेश्वरको साथी हो। परमेश्वरको साथी हुनुको लागि मूल्य छ, मूल्य छ। तपाईँ राजाको साथी हुनुहुन्छ नि, राजाले तपाईँलाई भोजमा बोलायो नि तपाईँले पनि राजालाई त्यत्तिकै भोज दिनुपर्ने हुन्छ, महँगो छ राजाको साथी हुनु। हजुर, है तपाईँ साइन्टिस्टको साथी हुनु, तपाईँ साइन्टिस्ट जत्तिकै ज्ञानी हुनु पऱ्यो नि, है त्यत्तिकै साथी भनेर हुँदैन, साथी त हामी भनिहाल्छौँ नि, हो साथी भनिहाल्छौँ नि, काम अराउँछौँ नि, साथी भन्छौँ, गुरुजी भन्छौँ, सर भन्छौँ, म्याडम भन्छौँ, त्यस्तो खालके होइन। यो चाहिँ वास्तविक परमेश्वरको मित्र हुनु। प्रभुले चेलाहरूलाई भन्नुभयो, मित्रको चाहिँ के फाइदा छ सुन्नुहोस् है, परमेश्वरसँग मित्र हुनु चाहिँ के
के चाहिँ त्यसको सामर्थ्य छ भन्दाखेरि प्रभुले भन्नुभयो यहुन्ना 15:15 भन्नुभएको छ, अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि मालिकले के गर्दैछ नोकरले जान्दैन, तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरो पिताबाट सुने मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु। अब मजाको कुरा चाहिँ यहाँ छ, हामी मान्छेलाई भन्छ नि उसँग प्रभु कसरी बोल्नु भएको, मसँग त बोल्नुहुन्न त, अनि थुप्रोजनाले सोध्छ, मलाई पनि सोध्छ प्रभु कसरी बोल्नुहुन्छ, प्रभुले कसरी बोल्नुहुन्छ। मैले पनि प्रभुको अडिबल भोइस सुनेको छु 2-3 खेप, साँच्चैकै प्रभुको स्वर नै सुनेको छु, त्यो स्वर यति साह्रो मिठो छ कि त्यो सुन्ने बित्तिकै नि सबै चङ्गाइ हुन्छ, एकै खेपमा तपाईँ हराउँछ, कहाँ हरायो हरायो जस्तै हुन्छ, एकै संसार कहाँ हराउँछ अगाडिको सबै शून्य हुन्छ। तर हरेकपल्ट प्रभु त्यसरी बोल्नुहुन्न, तर मित्रकोमा चाहिँ के प्रिभिलेज छ भने नि मित्रले चाहिँ थाहा पाउँछ उसको मित्रले के गर्दैछ। तर चर्च हामी यति साह्रो मनभित्रबाट परमेश्वरको विरोधी भएको छ कि के गर्दैछ गर्दैछ प्रभुले, के गर्दैछ गर्दैछ थाहै छैन, के गर्दैछ गर्दैछ। यदि हामी परमेश्वरको मित्र हुन्छ नि हामीले थाहा पाउन थाल्छौँ परमेश्वरले यो गर्नुहुँदैछ, गड इज डुइङ दिस, अनि उहाँले जे गर्दै हुनुहुन्छ त्यो गर्नु सजिलो हुन्छ, गाह्रो हुँदैन, सजिलो हुन्छ। एउटा मान्छेको जीवनलाई नि प्रभुले बताउनुहुन्छ। आज बिहान नि म प्रार्थना गर्दै ढल्किरहेको थिएँ, त्यो ढल्केको बेलामा नि प्रभुले मलाई एउटा वर्ड दिनुभयो, अब मलाई थाहा छ नि यहाँको मान्छेको लागि हो कि कसैको लागि हो, तर त्यो वर्ड के थियो भने नि प्रभुले यसरी भन्नुभयो, एकजना व्यक्ति छ, एकजना बहिनी छ जसले अर्को विवाह गर्न आँटेको छ, उसको अगाडिको हस्बेन्ड मर्यो या छोड्यो, अब के डिभोर्स भयो के थाहा थियो, गर्नु आँटेको छ, तर त्यो म्यारेज राइट होइन भनेर प्रभुले भन्नुभयो। अब मलाई थाहा छैन कसको विषयमा भनेको, सायद यो कोठाभित्र भएको मान्छेको बारेमा भन्नुभएको कि, तर परमेश्वरले भन्नुभएको हो नि त। यदि कसैले आएर त्यो सिचुएसन मलाई अगाडि भन्छ भने चाहिँ प्रभुले अलरेडी भनिसक्नु भएको छ नि त, सो मैले एकछिन फोटो देखाउनुहोस् त है, यो देखाउनुहोस् त भन्नु पर्दैन, किन परमेश्वरले बताउनुहुन्छ, द्याट इज हिज वर्ड, सो सजिलो छ त्यो भन्नु, त्यो केही पनि गाह्रो छैन। परमेश्वर कसरी बोल्नुहुन्छ मान्छेले भन्छ नि त है, हो परमेश्वर बोल्ने है, कति दिन फास्टिङ बस्नुपर्छ है, हामी चाहिँ कस्तो सम्झिन्छौँ, औषधि खाएको जस्तो सम्झिन्छौँ। एक दिन एउटा मान्छे डक्टरकोमा गएछ अरे, अनि एकदमै मोटो थियो अरे, यति साह्रो मोटो थियो अरे, अनि डक्टरले भनेछ अरे तपाईँले 2 रोटी मात्रै खानुहोस् आजदेखि, 2 रोटी खानुहोस् भनेछ अरे। अनि त्यो मान्छेले के भनेछ अरे, डक्टर एउटा प्रश्न सोध्नु छ, हजुर सोध्नुहोस् न, अनि यो रोटी चाहिँ मैले खाना खानुभन्दा पहिला खानु कि खाना खाइसकेर खानु भने अरे, किनभने हामीलाई औषधि खुवाऊ भने चाहिँ हामी त्यस्तै सोध्छ नि त है, अनि परमेश्वरको आवाज सुन्ने औषधि दिन्छु भने कतिजनालाई त्यस्तै लाग्छ, यो रोटी चाहिँ खाना खानुभन्दा पहिला खानु कि खाइसकेर खानु भने जस्तै लाग्छ। परमेश्वरको मित्र कति बेला हुन्छ भने नि जब हामी उहाँको आज्ञा पालन गर्छौँ। चर्च इट इज अ भेरी पावरफुल प्लेस, त्यो साह्रै शक्तिशाली ठाउँ हो, किनभने नि बाइबलमा हामी परमेश्वरको 1-2 मित्रहरू देख्छौँ, जस्तो कि हामी 2 राजा 6 परमेश्वरको एउटा मित्रलाई देख्छौँ, एलिसा भन्ने प्रोफेट थियो, अनि त्यो एलिसा चाहिँ आफ्नो बेडरुममा बस्थ्यो, अनि आरामको राजाले चाहिँ इजरायललाई आक्रमण गर्नु आउनु आँटेको थियो, बेडरुममा बसेर प्लान बनाउँदै थियो है, मित्रलाई भनिदिइहाल्नुभयो प्रभुले, एलिसा भन्ने मित्रलाई भनिदिइहाल्नुभयो आरामको राजाले चाहिँ यताबाट पानीको मूलबाट आक्रमण गर्नु आउँछ, त्यसले गर्दाखेरि चाहिँ त्यो योजनालाई विफल बनाइदिनु। अनि के भयो, आरामको राजाले सम्झ्यो यो इजरायलीहरू स्मार्ट रहेछ, यिनीहरूले थाहा पायो हाम्रो स्ट्राटेजी, तर हरेकपल्ट योजना बनाउँथ्यो, हरेकपल्ट नै एलिसाले थाहा पाइहाल्थ्यो, हरेकपल्ट थाहा पाउँथ्यो, छक्कै पर्यो है, उसले के भन्दाले हाम्रो बिचमा गद्दार को छ, को चाहिँ गद्दार छ, किन यसले गद्दारी गर्दैछ हामीसँग, यसले गद्दारी गर्दैछ, हाम्रो यहाँको खबर लगेर त्यो इजरायलको राजालाई सुनाइदिन्छ। अनि त्यति बेला के भन्यो त्यो आरामको राजाले भन्यो, होइन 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 त्यस्तो होइन राजा, कोही पनि गद्दार छैन, तर नि इजरायलमा एउटा अगमवक्ता छ, तपाईँको सुत्ने कोठामा भनेको कुरा पनि नि
त्यो चाहिँ उसले सुन्छ र राजालाई भनिदिन्छ। किनभने वचनले के भन्दैछ, चेलाहरूलाई प्रभुले भन्नुभयो, म चाहिँ तिमीहरूलाई नक्कुर भन्दिनँ। नक्कुरले चाहिँ नि मालिकले के गर्दैछ थाहा पाउँदैन। चर्च चाहिँ नि यति साह्रो नक्कुरको ठाउँमा बस्यो, दासको ठाउँमा के गर्दैछ गर्दैछ परमेश्वरले, के गर्दैछ गर्दैछ थाहै छैन, यति साह्रो नक्कुर भएर बस्यो हामी। तर प्रभुले भन्नुहुन्छ, तिमीले मेरो आज्ञालाई पालन गरे भने अब तिमीलाई नक्कुरको ठाउँदेखि चाहिँ अब म तिमीलाई मित्रको ठाउँमा उचाल्दैछु। आमेन। हेर्नुहोस् आज नि थुप्रोजना उचालिन्छ, तर महँगो छ, मैले भने इट कम्स विथ द प्राइस, मूल्यको साथ आउँछ त्यो। किनभने उहाँको आज्ञा पालन गर्दै गर्दाखेरि नि तपाईँ निन्दित हुन्छ, तपाईँलाई देखेर मान्छे हाँस्छ, ठट्टा गर्छ, विरोध गर्छ, संसारले तिमीहरूलाई विरोध गर्छ, संसारले तिमीहरूलाई घृणा गर्छ भन्नुभएको छ। तर एलिसालाम के भन्थ्यो, यो नक्कुर एलियाको हात धोइदिने केटा, एलियाको हात धोइदिने केटा। तर त्यो हात धोइदिने केटा चाहिँ फेरि परमेश्वरको मित्र थियो, सारा ब्रह्माण्डको परमेश्वरको चाहिँ फेरि मित्र थियो। अरूले हेर्दै गर्दाखेरि चाहिँ के देख्दै थियो, नक्कुर। अरूले हेर्दै गर्दाखेरि त है भुइँपुस्ने, अरूले हेर्दै गर्दाखेरि त सबैभन्दा निम्न स्तरको काम गर्ने। हुनु त यो देशमा निम्न र उच्च स्तर भन्ने त्यस्तो भिन्नता छैन, तर भए पनि मान्छेको सोच छ नि त एउटा है। हामी आफ्नै देशमा फर्किँदा फेरि हामी त्यहाँ निम्न र उच्च फरक पार्नु थालिहाल्छौँ नि त। बाइबलमा पनि उसलाई यो हात धोइदिने केटा, तर यो हात धोइदिने केटा साधारण थिएन। किन भन्नुहोस् त, बाइबलले भनेको छ परमेश्वरले मान्छेको नि पक्षपात गर्नुहुन्न, अनुहार हेरेर कसैको पनि पक्षपात गर्नुहुन्न। There is no partiality with God. परमेश्वरसँग पक्षपात छैन। यदि म परमेश्वरको आज्ञालाई पालन गर्छु भने प्रभुले भन्नुहुन्छ मलाई स्वर्गमा के हुँदैछ। यदि मैले उहाँले दिनुभएको, उहाँले राखिदिनु भएको अर्डिनेन्सेसहरूलाई फलो गर्छु, उहाँले दिनुभएको विधानलाई म मान्छु, उहाँले राखिदिनु भएको हरेक आज्ञालाई, हरेक परमेश्वरले राख्नुभएको हरेक कुरालाई म मान्छु भन्छ नि, स्वर्गमा के हुन्छ त्यो चाहिँ परमेश्वरले बताउनुहुन्छ। सो एलिसालाई बताइदिनु भयो, सबै बताइदिनु भयो, राजा छक्कै पर्यो है। आजको दिन नि यस्तो टेक्नोलोजीमा हामी बाँच्दैछौँ, यस्तो संसारमा बाँचेको छौँ। तपाईँले नि, तपाईँले के सोच्नु हुँदैछ, तपाईँले सोच्दै गरेको इलेक्ट्रोड, तपाईँको ब्रेनको नि इलेक्ट्रोड्सलाई पनि नि मान्छेले ट्याप इन गर्न सक्छ। जस्तो कि उदाहरणको लागि थुप्रोजनाले यो कानमा ठेडी खान्छ नि, एप्पलको एयरपोर्ट हाल्छ नि, तपाईँलाई थाहा छ त्यो एयरपोर्टमा एउटा प्याटेन्ट छ उनीहरूको। अनि त्यो प्याटेन्टले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ, त्यो एयरपोर्टले तपाईँको ब्रेनको वेभलाई रिड गर्न सक्छ। अनि त्यो एयरपोर्ट लगाएर नि तपाईँले केही सोच्नु भयो, तपाईँ पुरा जगिङ गरेर थाक्नु भएको छ, र तपाईँले यसो फोन खोल्ने बित्तिकै नि त्यसले तपाईँलाई नियरेस्ट जुसको स्टोर कहाँ छ त्यो देखाइदिन्छ। कसरी थाहा पायो त्यसले, किन भन्नुहोस् त, त्यसले तपाईँको ब्रेन वेभलाई स्टडी गर्न सक्छ। अनि हामी के भन्छ, अरे छक्कै पर्दो टेक्नोलोजी है, आजको दिनमा त यो इन्टरनेट अन राखेर बात पनि मार्नु हुँदैन, किन यसले सुन्छ। साँच्चै नै हो त्यो कुरा, साँच्चै नै हो। तपाईँले एउटा कुनै के हेर्नुहुन्छ एमाजोनमा, या कुनै के तपाईँको अनलाइन सपिङमा बाटोमा जाँदै गर्नुहुन्छ, बिल बोर्डमा त्यही देखाइरहेको हुन्छ, यत्रो ठुलो भयो, तपाईँको कार ड्राइभ गरेर जाँदै गर्दा बिल बोर्डमा त्यही एड प्ले हुँदै गरेको हुन्छ, कसरी थाहा पायो त्यसले है। टेक्नोलोजी त्यहाँसम्मको हाई एन्ड पुग्यो, तर त्यो भन्दाखेरि हाइएस्ट एन्डको छ अर्को, जो चाहिँ अहिलेसम्म विज्ञानले थाहै पाएको छैन, त्यो चाहिँ नि केवल परमेश्वरको मित्रले मात्र थाहा पाउँछ। आमेन। त्यो हो त्यो कुरामा चाहिँ नि चर्च चाहिँ नि, लास्ट डेजको चर्च चाहिँ नि हो त्यो ग्लोरीमा उठ्छ। अघि जुन चाहिँ अल्टर कल दाजुले दिँदै हुनुहुन्थ्यो, त्यो साधारण थिएन, सायद तपाईँलाई लाग्यो होला गिदोनको मेसेज, या त आज यो फर्स्ट टाइम आएको तताको होइन। परमेश्वरले त्यो एउटा मान्छेलाई बोलाउँदै हुनुहुन्छ, जो चाहिँ आएर उभिन्छ ग्यापमा, अनि उसले भन्छ म उभिन्छु, म मान्छु। हो त्यो मान्दै गर्दाखेरि चाहिँ नि एउटा मान्छे नक्कुरदेखि है, एउटा हात धोइदिने केटादेखि लिएर चाहिँ नि ऊ मित्रको ओहदामा उठ्छ, ओहदामा उठ्छ, जसलाई चाहिँ परमेश्वरले सबै कुरा बताउँछ। तर त्यसको मूल्य चाहिँ के छ भने, बाइबलले भनेको छ संसारबाट हामीले घृणा पाउँछौँ। यौनाको किताब 15:18 लिएर 19 प्रभुले भन्नुभयो, यदि संसारले तिमीहरूलाई घृणा गर्दछ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको हो। सत्यतामा उब्दै गर्दाखेरि घृणा पाउँछ मेरो प्रियहरू,
तर हामीले जान्नुपर्ने कुरा चाहिँ के हो भने चाहिँ त्यो चाहिँ मलाई गरेको होइन, मलाई बोलाउनु हुने परमेश्वरलाई। कतिजना चाहिँ त्यहीँ डराउँछ, सत्यताको पालन गर्दैन, पुरा डराउँछ है। यसरी भिडियो खिच्दैछ भने त झन् के भन्छ, ओ भिडियोमा नदेखाइदिनुहोस् है, देख्छ होला है मलाई। सायद आज कतिजना छेलिँदै बसिराख्नु होला, पछाडिबाट भिडियो खिचिराख्छ है। हाम्रोतिर हामी थुप्रो देख्छ हो, किन डराउँछ, किन मलाई के भन्छ, फलानुले के भन्छ। तर तपाईँलाई घृणा गरेको होइन, त्यो चाहिँ प्रभुलाई घृणा गरेको, प्रभुलाई घृणा गरे। मलाई कसैले घृणा गर्छ भने उसले मलाई घृणा गरेको होइन, मलाई खबर लिएर पठाउनु हुने मालिकलाई घृणा गरेको। म त मित्र मात्रै हो, तर मेरो मित्रलाई घृणा गरेको, त्यो चाहिँ उसको र मेरो मित्रको बिचको हिसाब किताब हो, त्यो अप्ठ्यारै हुन्छ। त्यसमा मलाई केही पनि भन्नु छैन। बाइबलले के भन्छ, यदि तिमीहरू संसारको हुँदो हो त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू संसारको होइनौ। कतिजना मान्छे नि किन प्रभुलाई विश्वास गर्नु सक्दैन भन्दाखेरि चाहिँ के भन्छ, ओ हामीलाई त पानीबाट काटिदिन्छ होला, ओ हामीलाई त हाम्रो कहाँबाट समाजबाट निकालिदिन्छ होला। तर प्रभुले भन्नुभयो तिमीहरू संसारकै होइनौ, संसारकै होइनौ, तिमीहरूलाई मैले चुनेको, परमेश्वरको चुनाव हो, जुन चुनावमा चाहिँ नि हामी आएको, जुन चुनावमा हामी आएको, त्यो चुनाव ठुलो हो, त्यो चुनाव अलौकिक हो, त्यो अनन्तको चुनाव हो। सो त्यस कारणले गर्दा त्यसलाई हामीले तुच्छ ठान्नु हुँदैन। प्रभुले भन्नुभयो यसै कारण त संसारले तिमीहरूलाई घृणा गरेको हो। तपाईँलाई घृणा गरेको चाहिँ किन भन्दाखेरि परमेश्वरले चुन्नु भयो नि त, परमेश्वरले तपाईँलाई चुन्नु भएको। हामी भन्छ नि मैले प्रभुलाई चुने होइन, बाइबलले भन्दैछ मैले पो तिमीहरूलाई चुनेको, त मैले चुनेको। प्रभुले भन्नुभयो फेरि यौना 16 33 मैले तिमीहरूलाई यी कुरा भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ तर साहस गर, मैले संसारलाई जितेको छु। संसारलाई जित्नु भएको हो प्रभुले। र हाम्रो आशा चाहिँ नि यदि संसारसँग मात्रै सीमित छ भने चाहिँ हामी सबैभन्दा दुःखित मान्छे हो। संसारमा मात्रै मलाई चङ्गाइ चाहियो, मलाई छुटकारा चाहियो है, मेरो शरीरमा राम्रो होस्, सुन्नुहोस् है, त्यो चाहिँ संसारसम्मको आशा हो। तर तपाईँ र मैले पाएको चाहिँ जिउँदो आशा हो, लिभिङ होप भन्छ त्यसलाई। लिभिङ होप भनेको चाहिँ के हो भने नि अनन्तको आशा हो, अनन्तको आशा। तर यदि हाम्रो आशा चाहिँ संसारसम्म मात्रै छ भने पहिलो कोरिन्थी 15:19 भन्छ, यदि यस जीवनको लागि मात्र ख्रिस्टमा हामीले आशा राखेको छौँ भने हामी सबै मानिसहरूभन्दा बढी दयनीय हुन्छौँ। यति साह्रो दयनीय, बिचारा किन, आशा संसारसँग मात्रै छ, उसले आशा गरिरहेको छ, यसले पो गरिदिन्छ कि, फलानुले पो गरिदिन्छ कि, त्यसले पो गरिदिन्छ कि है, मैले सामाजिक के भन्नु एउटा सुरक्षा पो पाउँछु कि, मलाई पो कसैले उकासिदिन्छ कि, बिचारा अवस्थामा जिउँदै गरेको हुन्छ। तर मेरो आशा चाहिँ अनन्त छ, अनन्तको आशा हो। त्यो आशाले चाहिँ नि अगाडि बढाएर जान्छ, इट इज अ लिभिङ होप। आज म प्रभुको सेवा गर्दैछु, दाजु प्रभुको सेवा गर्नु हुँदैछ, हामीले काम नपाएर गरेको होइन, काम नपाएर के गरौँ गरौँ भनेर गरेको होइन, तर एउटा यस्तो आशा छ जुन चाहिँ आशाले चाहिँ नि हामीलाई दिन प्रतिदिन अगाडि रहन्छ। मान्छेको भनाइ छ, निन्दा छ, विरोध छ, के के हो भक्तिसँग जीवन जिउनेहरू त सबैजना खेदोमा पर्छ भनेको छ। तर त्यो आशाले चाहिँ यस्तो खुसी लाग्छ, मेरो आशा त्यो मुकुट, एक दिन जब म यो जीवनको दौडलाई सिद्ध्याउँछु, जुन कुराको लागि म यो पृथ्वीमा आएको हो, त्यो दौडलाई सिद्ध्याउँदाखेरि चाहिँ मैले जीवनको मुकुट पाउँछु है। बाई द वे, तपाईँहरूलाई थाहा छ तपाईँ यो पृथ्वीमा आउनुभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो? तपाईँ परमेश्वरको अगाडि हुनुहुन्थ्यो, तपाईँ परमेश्वरको अगाडि हुनुहुन्थ्यो, स्वर्गदूत जस्तै एउटा आत्मा हुनुहुन्थ्यो तपाईँ। तर एउटा प्रिभिलेज पायो हामीले, हामीले पाएको प्रिभिलेज चाहिँ के थियो भन्दाखेरि हामीले परमेश्वरको स्वरूप र परमेश्वरको प्रतिरूप पाएर यो पृथ्वीमा आएको, अनि यो पृथ्वीमा हाम्रो एउटा उद्देश्य छ, अनि त्यो उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ हामी यीशु ख्रिस्टको ज्ञान र विश्वासको एकतालाई हासिल गर्नु हो। त्यो चाहिँ जुन महिमा यीशु ख्रिस्टको छ त्यही महिमा चाहिँ हाम्रो पनि होस् भनिकन। स्वर्गमा नि यति साह्रो उच्च हाई रेङ्किङ स्वर्गदूतहरू छ, तर यीशु ख्रिस्टको जत्रो महिमा छैन।
त बाइबलले के भन्छ भने नि हामीलाई दोस्रो पत्रुस एक अध्यायको 3 र 4 पदमा यसरी लेखेको छ, आफ्नो महिमा र श्रेष्ठताद्वारा बोलाउनु हुने परमेश्वरलाई तिमीले चिनेको हुनाले उहाँले चाहिँ नि जीवन र भक्तिसँग चाहिने सबै कुराहरू तिमीहरूलाई दिनुभएको छ कि यो संसारको भ्रष्टाचारबाट, कुइच्छाबाट आउने भ्रष्टाचारबाट उम्किकन तिमी ईश्वरीय स्वभावको सहभागी हौ। म यो पृथ्वीमा आएको चाहिँ के हो भन्दाखेरि नि स्वर्गदूत जत्तिकै हुनुलाई आएको होइन, तर ईश्वरीय स्वभावको सहभागी। है हामीले पुजेर लिएर आएको, हामीले मानेर लिएर आएको जति पनि कुराहरू थियो त्यसले कहिले पनि हामीलाई त्यो मतलब त्यो महिमामा आउनु दिँदैन, कहिले पनि आउनु दिँदैन। तर तपाईँ र मैले विश्वास गरेको प्रभु चाहिँ यति साह्रो महान, उहाँको ठुलो हृदय, उहाँको अचम्मको प्रेम चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँले हामीलाई आफ्नै स्वरूपमा मात्रै बनाउनु भएन तर मलाई यो पनि मौका दिनुहुन्छ कि म चाहिँ त्यो ईश्वरीय स्वभावको सहभागी हुँ, त्यो श्रेष्ठतामा उहाँले हामीलाई बोलाउनु भएको हो। सो बाइबलले के भन्छ भने नि अब हामी चाहिँ प्रभुको क्रुसको रगतद्वारा चाहिँ हामी मिलापमा आएका छौँ, हामी रिकन्साइल भएको छौँ। अब क्रुसको रगत त्यो सबै हुनुको लागि चाहिँ नि बिचमा के चाहिन्थ्यो भन्दाखेरि चाहिँ एउटा कुरा चाहिन्थ्यो, क्रुस र रगत चाहिन्थ्यो, दुईवटा कुरा। सो प्रभु यीशु ख्रीष्ट क्रुसमा मर्नुभएको 3 परिभाषालाई म तपाईँलाई दिन चाहन्छु, किन चाहिँ वाइ डिड ही डाई अन द क्रस। 3 कुरा बाइबलमा लेखेको छ, 3 कुरा परिभाषा दिएको छ, अनि त्यो 3 परिभाषामा क्रुसको एउटा ब्युटिफुल पिक्चरलाई देखाएको छ। सो म तपाईँलाई अब म मेरो मेसेजको अन्तिममा पुग्दैछु, मलाई टाइम पनि मेरो कन्सियसली म बोलिरहेको छु, टाइमलाई पनि मध्यनजर राखिरहेको छु। यहाँ यसो भनेर लेखेको छ, क्रुसमा चाहिँ उहाँले के गर्नुभयो, 1 कोरिन्थी 6:20 पदमा क्रुसले के गर्छ हाम्रो जीवनमा, 1 कोरिन्थी 6:20 लेखेको छ, यु वर बॉट विथ अ प्राइस सो ग्लोरिफाई गॉड इन योर बॉडी। क्रुसमा चाहिँ नि उहाँले मलाई एउटा मूल्य तिरिकन किन्नु भएको, त्यो मूल्य चाहिँ के थियो भन्दाखेरि नि बाइबलले भन्छ पापको ज्याला चाहिँ मृत्यु हो। म मर्नु पर्ने थियो त्यो क्रुसमा, म श्रापित हुनुपर्ने थियो, तर त्यो मेरो श्रापको दाम चाहिँ प्रभु यीशु ख्रीष्टले क्रुसमा तिर्नुभयो। अब परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भने परमेश्वर धर्मी हुनुहुन्छ। धर्मी भनेको चाहिँ के हो भने नि पापसँग उहाँले सम्झौता गर्नुहुन्न, पापलाई नि अनदेखा गर्नुहुन्न। यदि परमेश्वरले पापलाई अनदेखा गर्नु भने चाहिँ परमेश्वर धर्मी नै होइन। सुन्नुहोस् है, यो क्यारेक्टर अलिकति बताउँदैछु। यदि परमेश्वरले पापलाई चाहिँ नदेखेको जस्तो गर्नुहुन्छ उहाँ धर्मी होइन, त्यो त पक्षपाती भइहाल्यो नि, हो कि होइन भन्नुहोस् त। हामी पनि मन परेको मान्छेलाई के गर्छौँ, हामी चेप्छौँ नि, काखी चेपिहाल्छौँ नि, उसले गरेको गल्ती पनि के गर्छौँ, हामी अनदेखा गर्छौँ। हाम्रो नेपालीमा भनेछ नि, दुध दिने गाईको लाती पनि सहन्छौँ भने जस्तै, हामी पक्षपात गरिहाल्छौँ। तर परमेश्वर त्यस्तो हुनुहुन्न। किन भन्दाखेरि चाहिँ यदि परमेश्वरले नि पापलाई अनदेखा गर्यो भने त अर्कोलाई त अन्याय भयो नि त, अर्कोलाई अन्याय भयो कि भएन भन्नुहोस् त। एउटा मान्छेले नि उसले बलात्कार गरेको छ, मानिलिनुहोस् उसले बलात्कार गरेको छ, अनि बलात्कार गरेको मान्छेलाई चाहिँ माफ गरिदियो परमेश्वरले, त्यत्तिकै माफ गरिदियो भने त बलात्कार गरी माग्नेको त उसलाई त अन्याय भयो त, अन्त भयो कि भएन। अन्त त्यसो भन्दा परमेश्वर त कोल्टै भयो त, अन्त एकपट्टि एउटालाई चेप्ने, अर्कोपट्टि अर्कोलाई पापलाई छोडिदिने। धर्मी भनेको चाहिँ के हो भने नि उहाँले अधार्मिकतालाई हेर्न सक्नुहुन्न। सो पाप गरे मैले, मेरो पापको मूल्य चाहिँ मृत्यु हो। त्यो जुन चाहिँ जसको विरुद्धमा मैले पाप गरेको छु नि, त्यो पापको दाम चाहिँ मृत्युमा मात्रै चुकाइन सक्छ। सो परमेश्वरले पक्षपात गर्नुहुन्न मलाई लु तिम्रो क्षमा भनेर गर्नु भएन। उहाँले के गर्नुभयो, आफ्नो पुत्रलाई पठाइकन क्रुसमा दाम तिर्न लाउनु भयो। अन्त त बाइबलले भन्दैछ तिमीहरू चाहिँ दाम तिरेर किन्नेको हो। त्यो दाम तिर्नको लागि चाहिँ नि उहाँले आफ्नै पुत्रलाई पठाउनु भयो। कस्तो धर्मी, हेर्नुहोस् न, कस्तो दयालु, कस्तो पवित्र, है पापलाई अनदेखा गर्नु भएन, पापको दाम तिरिनुपर्छ मृत्युमा। सो बाइबलले के भन्दैछ, क्रुस
क्रुसमा चाहिँ उहाँले दान तिर्नु भयो. अब एउटा प्रश्न चाहिँ यहाँ छ, यदि उहाँले क्रुसमा तिरेको दामलाई तपाईँले स्वीकार गर्नु भएन भने चाहिँ मृत्युको दाम चाहिँ तपाईँ आफैले तिर्नुपर्ने हुन्छ फेरि. सो बेटर म त त्यो दामलाई स्वीकार गरेको राम्रो नि त, किन मेरोमा त क्षमतै छैन त्यो पाप, त्यो पापको दाम त म मृत्युमै तिर्नुपर्छ. बाइबलले भन्छ पापको ज्याला त मृत्यु नै हो. तर त्यो मृत्युको दाम चाहिँ कलसी छ दिएको सरी पहिलो कोरन्ती छ दिएको 20 पदले भन्दैछ, तिमी चाहिँ दाम तिरेर किन्नेको हौ, यु आर बॉट विथ अ प्राइस. त्यस कारणले गर्दाखेरि आफ्नो शरीरमा परमेश्वरको महिमा गर भनेको छ, आफ्नो शरीरमा परमेश्वरको महिमा गर भनेको छ. सो वचनले हामीलाई के भन्दैछ भने नि, फेरि अर्को चाहिँ के भनेको छ भने नि, क्रुसको अब सेकेन्ड डेफिनेसन हेर्नुहोस् है, मैले किन मेरो शरीरमा महिमा गर्नुपर्छ, किन मेरो शरीरमा महिमा गर्नुपर्छ भन्दाखेरि चाहिँ मलाई थाहा छ पापको दाम उहाँले तिर्नुभयो. अब चाहिँ म पाप गर्नु ऋणी छुइनँ. अघि मैले भने दुई किसिमको पापी, एउटा चाहिँ पापको ऋणी भएकोले गर्दाखेरि पाप गर्दै थियो, अघि नि ऊ पापको ऋणी थियो, पाप नगरी नहुने खालको थियो, पापको दास भएको थियो. अब दास भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ, अब एउटा मान्छेलाई रक्सी खाने आदत छ भने त्यो रक्सी खाने मान्छेलाई रक्सी खानु कहाँ मनपर्छ र सधैँ त. एउटा सर्टेन ठाउँमा पुगेपछि उसलाई के हुन्छ, अब मैले खानु छोड्नुपर्छ भनेर उसले भन्छ. तर के भयो, उसले छोड्ने निर्णय गर्छ, उसले देख्छ नि उसको घरमा दुःख भएको, उसको छोराछोरी सताइएको, सबै देख्छ, उसले के गर्छ निर्णय गर्छ, होइन अब त म खाँदिनँ, घरमा परिवारमा साह्रो दुःख हुन्छ. तर त्यो भन्दाखेरि के उसले खानु छोड्छ र छोड्दैन नि, भरे बेलुका 5 बजेपछि तल तल लागिहाल्छ, किन ऊ चाहिँ त्यसको दास हो नि त, दास हो. सो दास भएको कारणले गर्दाखेरि मालिकले जे भन्छ गरिहाल्नु पर्यो, पापको दास भएको कारणले गर्दाखेरि. तर नि जब तपाईँले यीशु ख्रीष्टको क्रुसको दामलाई बुझ्नुहुन्छ नि, तपाईँ यीशु ख्रीष्टको क्रुसमा आउनुहुन्छ नि, भन्नुहुन्छ प्रभु तपाईँले त मेरो पापको दाम तिर्नु भएको रहेछ, मलाई दासत्वदेखि स्वतन्त्र गरिदिनुहोस्, जब तपाईँले भन्नुहुन्छ नि हृदयभित्रबाट, त्यो दाम नि यीशु ख्रीष्टले तिरेको दाममा नि त्यो माफ हुन्छ त्यो दाम. त्यहाँदेखि चाहिँ नि तपाईँलाई भरे फेरि तल तल लाग्दैन, किन भन्नुहोस् तपाईँले साँच्चै नै त्यो मूल्यलाई बुझ्नु भएको. तर अन्त प्रभुलाई विश्वास गर्नेहरू पनि छ त, त्यस्तै छ त, फेरि भरे डोराइरहेको हुन्छ त, हो त्यही त भनेको त मैले है, उनीहरूले बुझेकै छैन कुरालाई. हामी जस्ट कुर्स रगत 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 भन्दै गीत गाउँछौँ, तर रगतको मूल्य के हो भनेर बुझेकै हुँदैन. यदि आज तपाईँले बुझ्नुहुन्छ भने नि, यु आर नट द स्लेभ अफ सिन, तपाईँ पापको दास होइन, किनभने त्यो दासत्वको दाम चाहिँ यीशु ख्रीष्टले कहाँ तिर्नु भएको रहेछ, क्रुसमा तिर्नु भएको छ. तपाईँको छेउको साथीलाई भन्नुहोस् त, मेरो पापको दासत्वको मूल्य यीशु ख्रीष्टले क्रुसमा तिर्नु भएको छ, यस कारणले अब म पापको ऋणी होइन. यसलाई भन्नु मात्रै होइन, तपाईँले विश्वास गर्नुपर्छ, विश्वास गर्नुपर्छ. त्यो भने नि तपाईँ एकैछिनमा स्वतन्त्र हुन्छ है. त्यसको लागि नि तपाईँलाई अर्को मान्छेले के गरेर तेल, तपाईँ चिप्लिन्जेलसम्म पछारिन्जेलसम्म तेल दलेर दल्नु पर्दैन. त्यति साह्रो शक्तिशाली छ क्रुस, क्रस इज सो पावरफुल, यति साह्रो शक्तिशाली छ. तर हामीले नि अविश्वासले नि चिप बनाइदिएको छौँ, मेरो अविश्वासले नि मैले सस्तो बनाइदिएको छु, तर मेरो अविश्वासले क्रुस सस्तो हुँदैन, मलाई नै नोक्सान पर्छ, म फेरि पनि पापकै दास भइरहन्छु. सो बाइबलले के भन्दैछ, क्रुसमा चाहिँ उहाँले दाम तिरेर मलाई मेरो पापको मूल्यलाई चुकाउनु भएको हो. तपाईँको पाप यदि आज सिन्दुरे रङको छ भने, गाढा रातो रङको छ भने पनि त्यो उहाँले हिउँ जस्तो सेतो र ऊन जस्तो सफा बनाउन सक्नुहुन्छ. तर त्यसलाई मान्नु र त्यसलाई परमेश्वरको अगाडि ल्याउनु चाहिँ आवश्यक छ. दोस्रो कुरा नि, गलातीको किताब 3:13-14 के भन्छ भने नि, गलातीको किताब 3:13-14 भन्छ, क्राइस्ट रिडिम्ड अस फ्रम द कर्स अफ द ल बाई बिकमिङ अ कर्स फर अस, फर इट इज रिटन कर्स्ड इज एभ्री वान हु इज ह्याङ्ड अन अ ट्री, सो द्याट In Jesus Christ, the blessing of Abraham might come to the Gentiles. यहाँ यो कुरालाई अलिकति एक्सप्लेन गर्छु. अनि हामी नि परमेश्वरको व्यवस्था कुरा गर्ने बित्तिकै के भन्छ, ओ
उनीहरू जुडाइजम के भन्छ, क्रुसमा मर्नु भएको कारण बताएको छ। दोस्रो कारण बाइबलले भन्दैछ, क्रुसमा झुन्डेर मर्ने हरेक श्रापित हो। सो मेरो लागि नि यीशु ख्रीष्ट क्रुसमा झुन्डेर मर्नुभयो, उहाँले मेरो श्रापको दामलाई तिर्नु भयो किन भनेर चाहिँ त्यसको मुनि लेखेको छ। दुईवटा कारण रहेछ। एउटा चाहिँ जुन चाहिँ व्यवस्थाको श्राप छ, व्यवस्थाको श्राप भनेको चाहिँ नि जति हामी व्यवस्थालाई उल्लङ्घन गर्दै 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 गयो नि त्यसको श्राप आउँदै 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 जान्छ। जस्तो नचोर भनेको छ नि, न ढाँट भनेको छ, म ढाँटिरहन्छु नि, हो त्यो ढाँटेको चाहिँ त्यत्तिकै जान्दैन है। मेरो बोसले थाहा पाएन, मेरो पत्नीले थाहा पाएन, मेरो पतिले थाहा पाएन, मेरो साथीले थाहा पाएन, ओ त्यो शून्य भयो होइन, त्योसँग चाहिँ एउटा श्राप जोडिहाल्छ। किन? किनभने परमेश्वरको आँखा त धर्मी छ, उहाँ त एकछिन पनि सुत्नुहुन्न, एकछिन पनि उग्नुहुन्न। सो त्यसले गर्दाखेरि नि त्यो श्रापको दाम चाहिँ उहाँको पुत्रमा तिरिएको छ। सो जब म मेरो त्यो कुरालाई मान्छु अनि म ढाँट्नु छोड्छु नि, अब के भयो, त्यो क्रुसको रगतले मेरो जीवनमा काम गर्न थाल्छ। नम्बर वान। नम्बर टू चाहिँ के भन्दैछ भने नि, त्यो व्यवस्थाको श्रापदेखि मलाई स्वतन्त्र गराउँछ। अब श्राप चाहिँ के हो भन्दाखेरि, व्यवस्थाको पापको ज्याला चाहिँ मृत्यु हो। श्राप चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ प्राणले पाप गर्छ त्यो मारिन्छ। श्राप चाहिँ के हो, तिम्रो पापले तिमीलाई खोजेर निकाल्छ निकाल्छ, जत्तिकै गऱ्यो भने पनि पापले खोजेर निकाल्छ, त्यो चाहिँ श्राप थियो नि त। तर त्यो श्रापको दाम चाहिँ क्रुसमा तिरिएको, नम्बर वान। नम्बर टू चाहिँ के भन्दैछ भने नि, नम्बर टू चाहिँ अब्राहमलाई दिएको आशिष चाहिँ हाम्रो जीवनमा आओस्। श्रापको दाम तिर्नु मात्रै होइन, तर आशिष, अब्राहमको आशिष आउनु पनि हो। तर हामी चर्च कस्तो भयो भने नि, अब्राहमको कुरा गऱ्यो, मोसाको कुरा गऱ्यो भने जुडाइजम पो भन्छ। तर यो अहिले मैले पढ्दै गरेको चाहिँ गलाती 3:14 पद हो। क्रुसमा मर्नु भएको अर्को कारण चाहिँ के रहेछ, अब्राहमको आशिष मेरो जीवनमा आओस् भनेर। हेर्नुहोस् है, अब्राहमको आशिष के थियो, म तँलाई आशिष दिन्छु है, तँमा नै पृथ्वीको सबै कुलले आशिष पाउँछ, तँलाई आशिष दिनेहरू आशिषित हुन्छ, तँलाई सराप्नेहरू श्रापित हुन्छ। अब त्यो आशिषको मूल भइस, 5 कुरा भन्नुभएको थियो प्रभुले। हो त्यो आशिष यदि मेरो जीवनमा आउनुहुन्छ, मैले गीत गाएर आउँदैन, गीत गाएर आउँदैन, आई हेभ टु अन्डरस्ट्यान्ड द क्रस। क्रुसमा चाहिँ नि प्रभु यीशु ख्रीष्टले के गर्नु भएको छ, तर हामी त के गर्छौँ, रिजेक्ट गरिहाल्छौँ त्यसलाई। हो त्यो भन्ने बित्तिकै हो यहुदीवाद भन्नु थालिहाल्छ, जुडाइजम भन्नु थालिहाल्छौँ। है यहाँ भनेको छैन यीशु ख्रीष्टलाई दिएको आशिष आउँछ भनेको छैन, बाइबलले भन्दैछ ताकि अब्राहमलाई दिएको आशिष चाहिँ हाम्रो जीवनमा आओस्। मजाको कुरा, अब्राहमलाई दिएको आशिष, म तँलाई आशिष दिन्छु, आई विल ब्लेस यु, ग्यारेन्टी हो नि त परमेश्वरको। क्रुसले चाहिँ नि हो त्यो कुरा मेरो जीवनमा खोलेको छ। त्यसले गर्दा क्रुसमा आउनु आवश्यक छ मेरो प्रियहरू, क्रुसमा आफ्नो जीवनलाई समर्पण गर्नु आवश्यक छ, क्रुसको सामर्थ्यलाई बुझ्नु जरुरी छ। मेरो लागि नि श्रापित भएर क्रुस चाहिँ नि, क्रुसमा उहाँ मर्नु भएको, क्रुस त श्रापको चिन्ह थियो, किनभने वचनमा लेखेको छ गलाती 3:13 क्रुसमा झुन्डिने हरेक श्रापित हो। तर त्यो श्रापको दाम चाहिँ उहाँले तिर्नु भयो है, रगतको शक्ति, क्रुसको शक्ति, अब्राहमको आशिष। अब तेस्रो, किन प्रभु मर्नु भएको, पहिलो पत्रुस 2:24, पहिलो पत्रुस 2:24, सबैले हेर्नुहोस्, खोल्नुहोस् यो वचनलाई, पहिलो पत्रुस 2:24 हेर्नुहोस्। हेर्नुहोस् है, आज यो वचनलाई बोलेको चाहिँ नि मैले क्रिस्चियनहरूलाई बोलेको होइन, मानिसलाई बोलेको, मान्छेलाई बोलेको। त्यसले गर्दा धर्मको प्रचार होइन, यो सत्यताको प्रचार हो। हामी हरेकलाई नि सत्यले मात्र स्वतन्त्र तुल्याउन सक्छ, धर्मले स्वतन्त्र गराउँछ, क्रिस्चियन धर्मले तपाईँलाई स्वतन्त्र तुल्याउँदैन, सत्यले चाहिँ स्वतन्त्र तुल्याउँछ। अनि सत्य चाहिँ परमेश्वरको वचन हो, सत्य चाहिँ येशु ख्रिस्ट हुनुहुन्छ। यस कारणले गर्दाखेरि हरेक चर्च जाने मान्छेहरू स्वतन्त्र छ भन्न सक्दैनौँ हामी, यदि उसले सत्यतालाई थाहा पाएको छैन भने ऊ स्वतन्त्र छैन, ऊ बन्धनमा छ। बाइबलले भनेको छ पाप गर्ने हरेक चाहिँ पापको दास हो भनेको छ। सो यहाँ भन्दैछ पहिलो पत्रुस 2:24 लेखेको छ, उहाँले क्रुसमा हाम्रो पापलाई बोक्नु भयो। क्रुस चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ यीशु ख्रीष्टले मेरो पापलाई के गर्नु भएको रहेछ, बोक्नु भएको रहेछ। जब उहाँ क्रुसमा चढ्नु भने कसरी चढ्नु भएको थियो, मेरो पापलाई बोकिकन चढ्नु भएको थियो।
मेरो पापलाई बोकिकन चढ्नु भएको अनि उहाँले त्यो क्रुसमा पापलाई बोकिकन उहाँ चढ्नु भयो अनि बाइबलले भन्दैछ उहाँले चाहिँ क्रुसमा मेरो पापलाई बोक्नु भयो किन भन्दाखेरि चाहिँ अब त्यहाँ दुईवटा कारण देख्छ फेरि दुईवटा कारण चाहिँ के छ भन्दाखेरि नम्बर वान भन्दैछ हामी पापको लेखी मरौँ भनेर पापको लेखी मरौँ त्यो दाम जब उहाँले तिर्नु भने मेरोमा जुन चाहिँ पाप गर्ने स्वभाव थियो नि पाप गर्ने स्वभाव यदि मैले प्रभु येशू ख्रीष्टको क्रुसको कुरालाई विश्वास गर्छु ग्रहण गर्छु मेरो हृदयमा म लिन्छु भन्छ नि मेरो पाप गर्ने स्वभाव चाहिँ त्यहाँ मर्छ इट डाइज देयर मर्छ नत्र भने पाप गर्ने स्वभाव चाहिँ नि अझै पनि बसिरहेको छ सो हामीले क्रुसलाई चाहिँ कस्तो कस्तो ठट्टा गऱ्यौँ क्रुससँग चाहिँ हामीले यति साह्रो बेसी खेलाइ चाहिँ गऱ्यौँ पाप गर्ने स्वभाव त अझै पनि बसिरहेको छ अहिले नै हामी यहाँ सबैजना धर्मी जस्तै भएर बसिरहेछौँ तर अहिले लगेर नै पाप गर्ने ठाउँमा छोडिदियो भने है बेबिचार फ्रीमा पाउँछ भने त्यहाँ छोडिदियो भने रक्सी फ्रीमा पाउँछ भन्ने छोडिदियो भने है त्यहाँ अलिकति तपाईँले त्यहाँ भएको पैसा टिपेर लानु सक्छ आफ्नै खुसीले लुट्ने ठाउँमा राखिदियो भने स्वभाव देखा परिहाल्छ देखा परिहाल्छ अहिले पनि यहाँ पो हामी राम्रो राम्रो देखिरहेछौँ तर क्रुस चाहिँ त्यो ठाउँ हो जब एउटा मान्छे क्रुसमा साँच्चै नै आउँछ नि क्रुसमा आउँदै गर्दाखेरि उसको के हुन्छ अरे भन्दाखेरि चाहिँ ऊ पापको लेखी मर्छ पापको लेखी मर्छ मच्छरको कुरा पापको लेखी मरेको ऊ चाहिँ उसलाई पाप नै गर्नु आउँदैन उसलाई पाप गर्नै आउँदैन उसलाई पाप गर्नै जान्दैन किन पापको लेखि मरेको हो नि त इट इज सच अ पावरफुल प्लेस वास्तवमा यति साह्रो शक्तिशाली ठाउँ हो तर हामीले क्रुसलाई अवहेलना गरेको कारणले गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ हामी बाँचिरहेछौँ पापकै स्वभावसँग बाँचिरहेछौँ एकैछिनमा मान्छे बेबिचारी पनि भइहाल्छ एकैछिनमा धर्मी पनि भइहाल्छ एकैछिनमा उसले नराम्रो पोर्नोग्राफी पनि हेरिहाल्छ फेरि एकैछिनमा उसले अगाडि आएर आराधना पनि गरिहाल्छ एकैछिनमा उसले फेरि नराम्रो सम्बन्धमा पनि पस्नुसक्छ फेरि एकैछिनमा उसले अरूलाई उपदेश पनि दिनुसक्छ मिश्रित मिक्स्ड मिक्स्ड तर क्रुसमा चाहिँ के गर्नुभएको रहेछ भन्दाखेरि चाहिँ नि उहाँले हाम्रो पापको दामलाई तिर्नु भएको उहाँले त्यो दामलाई टिप्नु भयो मूल्यलाई चुकाउनु भयो अनि त्यसको उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ हामी पापको लेखि मरौँ अनि धार्मिकताको लेखि बाँचौँ अब नि तब अघि पापको दास थियो त्यो मान्छे के भयो धार्मिकताको दास भयो है धार्मिकता नगरी सक्दै सक्दैन उसले धार्मिकताको जीवन नजी हुँदै हुँदैन अर्कोलाई इरिटेट हुन्छ कोही कोही बेला साह्रो धर्मी भएको तपाईँलाई थाहै छैन ऊ धार्मिकताको दास बनिएको छ अघि त्यो स्टेटमेन्ट उल्टा थियो कि साह्रो पापी कि साह्रो फोरी भन्दै थियो अघि चाहिँ ऊ पापको दास थियो नि तर अब स्वभाव के भयो कम्प्लिटली त्यो मान्छेको चेन्ज भयो कम्प्लिटली द्याट इज द पावर अफ क्रस त्यो चाहिँ क्रुसको शक्ति हो अनि त्यो क्रुसको शक्तिलाई चाहिँ नि त्यो क्रुसको शक्तिलाई चाहिँ नरकले च्यालेन्ज गर्न सक्दैन चुनौती नै दिन सक्दैन त्यो क्रुसको शक्तिलाई नरकुण्डले चुनौती दिन सक्दैन किन किनभने त्यो शक्ति चाहिँ तपाईँको जीवनमा मेनिफेस्ट भइरहेको छ है होइन भने हामी के सम्झिन्छ क्रुस चाहिँ एकदम दैलोमा टाल्ने है निधारमा धर्का तान्ने है एक दिन एउटा मान्छे फर्किँदै थियो अरे राति फर्किँदै गर्दा बाटोमा भूत भेटे अरे अन्त उसको बाला के गर्नु गर्नु अन्त उसको बाला हतार हतार क्रुस यस्तो बनाएर देखाएछ अरे भूतलाई भूतले के एन्सर दिएछ अरे याद छ म क्रिस्चियन भूत होइन भने अरे यति साह्रो पावरलेस लाइफ शक्तिहीन जीवन हामी जिइरहेको छौँ शक्तिहीन जीवन जिइरहेको छौँ हेर्नुहोस् प्रभुको नि क्रुसले चाहिँ के गरेको छ त हाम्रो जीवनमा यो क्रुसको शक्तिलाई जबसम्म एउटा मान्छेले बुझ्दैन नि तबसम्म चाहिँ के भइरहेको छ ऊ संसारसँग नै एक भइरहेको छ बाइबलले भन्छ कि क्रुसले चाहिँ हामीलाई परमेश्वरसँग के ल्याए के गरेको छ मिलापमा ल्याएको छ मिलापमा ल्याएको छ अनि बाइबलले के भन्छ भने नि
पहिलो कलसीको किताब एक अध्यायको 22 अघि अहिलेसम्म मैले 21 प्रचार गरेको 22 चाहिँ भन्छ नि तर आफ्नो सामने तिमीहरूलाई पवित्र र निष्खोट र निर्दोष प्रस्तुत गर्न ख्रिस्टको मासुको शरीरमा उहाँको मृत्युद्वारा अब तिमीहरू मिलापमा ल्याउनु भएको छ। यदि तिमीहरू आफ्नो विश्वासमा अचल र स्थिर रह्यौ भने र सुसमाचारको आशाबाट हटेनौ भने यो त्यही नै सुसमाचार हो जो स्वर्गमुनि हरेक प्राणीलाई प्रचार गरिएको छ। बाइबलले के भन्दैछ भने नि अब चाहिँ तिमी त्यो सुसमाचारको आशामा स्थिर रहनुपर्छ हाम्रो जीवनमा। अन्त त वचनले भन्छ अन्तसम्म स्थिर रहनेले उद्धार पाउँछ। तर कतिजना चाहिँ के छ त्यसमा स्थिर नै छैन फेरि पनि ऊ प्रभावित हुन्छ। उसले बुझेकै छैन ऊ भित्र हुनुहुने परमेश्वरको सामर्थ्यलाई, ऊ भित्र भएको उसको लागि क्रुसमा गरेको शक्तिलाई उसले बुझेकै छैन। सो बाइबलले भन्दैछ तिमी चाहिँ त्यसमा के रहनुपर्छ, अचल र स्थिर रहनुपर्छ, सुसमाचारको आशाबाट तिमी हट्नु हुँदैन। अनि वचनले के भन्छ, अब म तिमीहरूलाई के भन्छु भने तिमीहरू शरीर अनुसार नजिव। कतिजना चाहिँ के छ शरीर अनुसार नै जिउँछ, फेरि शरीरमै फर्किन्छ, फेरि संसारमै। त्यसले गर्दाखेरि नि हाम्रो विश्वासको जीवनको शक्ति देखा पर्दैन। अब लास्ट डेजको चर्च अन्तिम दिनको मण्डली चाहिँ कस्तो हुन्छ भने नि साह्रै नै शक्तिशाली हुन्छ। मुखले शक्तिशाली भनेको होइन है, आजको दिनमा नि हाम्रो शब्दकोशहरूमा थुप्रो नयाँ शब्दहरू थपेको छ। जति समय बित्दै जान्छ, जति विकास हुँदै जान्छ, शब्दकोशमा थुप्रो नयाँ शब्दहरू थपिँदै जान्छ। सुन्नुहोस् है मेरो प्रियहरू, अनि हाम्रो शब्दकोशमा पनि थुप्रो शब्दहरू थपेको कारणले गर्दाखेरि आज हामी राम्रोसँगले भन्न सक्छौँ है। पहिलाको जमानाको मान्छेले जसरी भन्थे नि त्यो भन्दाखेरि आजको जमानाको मान्छेले एकदमै राम्रोसँगले भन्छ। केही कुरालाई भन्नु हो नि यस्तो मजाले भन्छ। अस्ति हाम्रो एकजना चर्चमा एउटा भाइले चर्चको ग्रुपमा एउटा मेसेज लेखेर हालेछ। उसको मेसेज मैले यसो पढ्दै थिएँ, आम्माम यति दामी लेखेछ उसले मेसेज, राम्रोसँगले लेखेछ, यति दामी मेसेज लेखेछ। एउटा कुरालाई भन्नु भने यस्तो मजाले त्यसलाई के भन्नु अब आर्टिकुलेट भन्छ नि इङ्ग्लिसमा, उसले यस्तो मजाले आर्टिकुलेट गरेछ। अनि छक्कै परेँ म उसको इङ्ग्लिसलाई देखेर, भरे राम्रोसँगले राम्रो पढेको त उसले एआईलाई पो लेख्नु लागेको रहेछ, आर्टिफिसियल इन्टेलिजेन्सलाई। यस्तो दामी लेखेछ, छक्कै परे, अरे यो भाइ यति दामी कसरी लेख्यो, उसको यो लिट्रेचर यति साह्रो दामी कसरी भयो। मतलब आज नै हामी यस्तो जमानामा बाँचेको छौँ जहाँ चाहिँ हामी कतिवटा कुराहरूलाई आर्टिकुलेट गर्न सक्छौँ, तर नि क्रुसलाई चाहिँ दामी प्रकारले विस्तृत गर्ने कुरा होइन, वास्तवमा त्यो चाहिँ शक्तिमा देखा पर्नुपर्ने कुरा हो। आमेन। सो लास्ट डेजको चर्च चाहिँ नि त्यो शक्तिमा उठ्छ मेरो प्रियहरू। तर त्यो उठ्ने व्यक्तिहरू चाहिँ को हुन्छ भन्दाखेरि चाहिँ नि जसले चाहिँ क्रुसको त्यो शक्तिलाई इन्कार गर्दैन। पॉलले के भनेको छ भने नि कुराको चतुर्याइमा होइन, यदि कुराको चतुर्याइमा भन्दा मैले क्रुसलाई चाहिँ बेकममा तुल्याउँछु। थुप्रोपल्ट नि हामी एकदम एलोक्वेन्ट स्पिच एलोक्वेन्ट वर्ड्सहरू हामी भन्छौँ, तर क्रुसको कुरा चाहिँ त्यसमा छैन मेरो प्रियहरू, त्यो चाहिँ शक्तिमा छ, त्यो चाहिँ सामर्थ्यमा छ। त्यो चाहिँ नि लास्ट डेजको चर्चले मेनिफेस्ट गर्छ, लास्ट डेजको चर्चले मेनिफेस्ट गर्छ। त्यसले गर्दाखेरि नि आज धार्मिकताको प्रचार भइरहेको छ। त्यसले गर्दाखेरि अब पॉलले भनेको छ हामीले पहिलाको जस्तो कुरा भन्नै छोड्यौँ, हामीले गुप्तमा लुकाएर भन्नुपर्ने कुराहरू छोड्यौँ, तर सत्यलाई अब हामी सफा देखाउन थालेको छौँ भनेको छ। सत्यलाई सफा देखाउँदै गर्दाखेरि चाहिँ नि सबैभन्दा पहिला चाहिँ क्रुस आउँछ। हेर्नुहोस् मेरो प्रियहरू, तिनवटा कुरालाई आज हामीले सिक्यौँ कन्क्लुजनमा, निष्कर्षमा सक्दै गर्दाखेरि क्रुस चाहिँ के हो भनेकन, उद्धार के हो भनेकन, अनि त्यसको सामर्थ्य के हो भनेकन हामीले बुझ्यौँ। त आज यो वचनलाई सुन्दै गर्दाखेरि थुप्रोजना मान्छे नि फेरि पनि त्यो ठाउँमा फर्केर आउन जरुरी छ, फेरि पनि त्यो पहिलो प्रेममा फर्केर आउन जरुरी छ। वी हेभ लस्ट इट, हामीले हराएका छौँ। तर यदि नि हामी नम्र भइकन हामी फर्किन्छौँ भने परमेश्वरको वचनले भन्छ, यदि हामी फर्किन्छौँ भने परमेश्वर चाहिँ हामीलाई रिस्टोर गर्नलाई उहाँ विश्वासयोग्य हुनुहुन्छ। पहिलो यौना 1:9 भन्छ, यदि हाम्रो दोषलाई हामी मानिलिन्छौँ भने उहाँ हाम्रो पापलाई धुनलाई विश्वासयोग्य हुनुहुन्छ। हाम्रो समय सकिएछ, तर यो समय सक्दै गर्दाखेरि म तपाईँहरूलाई अन्तमा प्रार्थनामा लान चाहन्छु। आज यो वचनलाई सुन्दै गर्दाखेरि दुईवटा प्रार्थनामा म लान चाहन्छु। पहिलो व्यक्ति, पहिलो प्रार्थना
ती व्यक्तिहरूलाई गर्न चाहन्छु। सायद तपाईँ प्रभुलाई विश्वास गरेर तपाईँ प्रभुलाई विश्वास त गर्नुहुन्छ होला, इसाई घरानामा जन्मेको होला, या हाम्रो अन्य मित्रहरू जो आज आउनु भएको छ, तपाईँले भन्दै हुनुहुन्छ हो म त्यो प्रभुलाई म मेरो जीवनमा आज स्वीकार गर्न चाहन्छु, उहाँले क्रुसमा तिर्नु भएको मूल्यलाई आज म मेरो जीवनमा स्वीकार गर्न चाहन्छु, त्यो व्यक्तिहरूलाई प्रार्थना गर्न चाहन्छु। दोस्रो चाहिँ त्यो व्यक्तिहरूको लागि जसहरूले आफ्नो पहिलो प्रेमलाई हराइसकेको छ, म यति बेला तपाईँहरूलाई यो ठाउँमा इन्भिटेसन दिन चाहन्छु। तर त्यो इन्भिटेसन दिँदै गर्दाखेरि एकैछिन हामी सबैजना आफ्नो आँखाहरूलाई बन्द गरौँ है, तपाईँहरू गफ नगर्नुहोस् है, यति बेला टोइलेट नजानुहोस् सक्यो अब। तर यो एउटा गम्भीर ठाउँमा हामी आइपुगेका छौँ जहाँ चाहिँ स्वर्गको कुरा र पृथ्वीको कुरा यीशु ख्रीष्टको क्रुसले चाहिँ मिलापमा ल्याएको छ, र तपाईँ आज त्यो व्यक्ति हुनुहुन्छ जसले आफ्नो विश्वासलाई गुमाइसक्नु भएको छ, या तपाईँ पहिलोपल्ट आज यस्तो सन्देशलाई तपाईँले सुन्नु भएको हो, या त तपाईँ इसाई घरमा जन्मिनु भएको हो अनि तपाईँले भन्नुहुन्छ ओ म प्रभुलाई म क्रिस्चियन हो भनेकन, तर तपाईँले क्रुसलाई कहिले पनि बुझ्नु भएन तपाईँको जीवनमा, या त तपाईँले क्रुसलाई हल्का फुल्का लिइराख्नु भएको छ र तपाईँ त्यो व्यक्ति हुनुहुन्छ र तपाईँले आज भन्नुहुन्छ हो म त्यो क्रुसको नजिक आउँछु, म मेरो जीवन फेरि पनि प्रभु यीशु ख्रीष्टले गर्नुभएको क्रुसको कार्यमा म सुम्पिन्छु। सबैजना आँखा बन्द गर्नुहोस् ल, किनभने नि तपाईँले आँखा खोलिदिँदाखेरि चाहिँ आउनु चाहने मान्छेहरू पनि आउनु सक्दैन, तपाईँले यताउति हेरेको कारणले गर्दाखेरि कतिजनालाई अप्ठ्यारो लाग्छ त्यतिले नै, त किन हामीले अर्काकोलाई बाधा हुने है त्यति सानो कुरामा। यदि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ अनि तपाईँले भन्नुहुन्छ म मेरो जीवन आज प्रभुलाई दिन चाहन्छु, तपाईँ आफ्नो ठाउँमा उठ्नुहोस्। यो पहिलो व्यक्तिको क्याटेगोरीमा तपाईँ पर्नुहुन्छ, ओके म तपाईँलाई देख्दैछु, ओके अझै पनि तपाईँ अरूलाई नहेर्नुहोस्, तपाईँको निर्णय तपाईँको हो। बाइबलले भनेको छ मान्छेको लागि एकपल्ट मृत्यु र त्यस पछाडि इन्साफ तय भएको छ। यदि आज हामीले यस्तो महान मुक्तिको वास्ता गरेनौँ भने एक दिन हामी इन्साफमा पर्छौँ, प्रभुले आशिष गर्नुभएको होस्। तपाईँ उब्दै गर्दाखेरि आज यो भन्दै हुनुहुन्छ प्रभुलाई, प्रभु म फेरि पनि क्रुसमा आउँछु, मेरो जीवन म तपाईँलाई दिँदैछु, म तपाईँलाई मेरो प्रभु र उद्धारकर्ता भनेकन स्वीकार गर्छु। नलजाउनुहोस्, नडराउनुहोस्, डोन्ट वरी, तपाईँ जो पनि हुनसक्छ, किनभने तपाईँले कुरै बुझ्नु भएन भने तपाईँ स्वतन्त्र कहिले पनि हुनुहुन्न। तर आज यदि यो कुरालाई तपाईँले बुझिकन गर्दै हुनुहुन्छ भने तपाईँ एउटा स्वतन्त्रताभित्र पस्दै हुनुहुन्छ है। म अझै पनि पर्खिरहेको छु तपाईँहरूलाई, यहाँ अझै पनि ठाउँ छ, यो वेदीमा अझै पनि ठाउँ छ। सो वचनले भन्छ यदि परमेश्वरको आवाजलाई सुन्छौ भने तिमीले आफ्नो हृदयलाई कठोर नबनाऊ, आज चाहिँ ग्रहणयोग्य समय हो, आज चाहिँ उद्धारको त्यो दिन हो। तपाईँले भन्नुहुन्छ म मेरो जीवन प्रभु तपाईँमा सुम्पिँदैछु, म तपाईँलाई दिन्छु, म तपाईँलाई मेरो प्रभु भनिकन क्रुसको कुरालाई म आज विश्वास गर्छु। मैले अहिलेसम्म यसरी विश्वास नै गरेको थिइनँ, म त्यत्तिकै म जस्ट एउटा हिँडी मात्रै रहेको थिएँ, एउटा धर्मलाई मात्रै मैले पालन गर्दै थिएँ। आज चाहिँ म यीशु ख्रीष्टलाई मेरो प्रभु भनिकन स्वीकार गर्दैछु। तपाईँ त्यो व्यक्ति हुनुहुन्छ, आफ्नो ठाउँमा उभिनुहोस्। थुप्रोजना उभिराख्नु भएको छ यहाँ, काइन्डली यताउति नहेरिदिनुहोस्। ओके तपाईँहरू जतिजना उभ्नु भएको छ, यो ठुलो निर्णय हो, तपाईँको जीवन नि आज तपाईँ आज मर्नुभयो भने नि यो निर्णय तपाईँको लागि तपाईँको छोराले छोरीले या कसैले गरिदिनु सक्दैन, यो चाहिँ तपाईँको व्यक्तिगत निर्णय हो। कसैले नि तपाईँको लागि उभिएर यो प्रार्थना गरिदिँदा हुँदैन। बाइबलले भनेछ आज चाहिँ ग्रहणयोग्य दिन हो, आज चाहिँ उद्धारको दिन हो, आज चाहिँ क्षमाको दिन हो। त्यसले गर्दाखेरि डोन्ट डिले, ओके तपाईँ जतिजना उभ्नु भएको छ पहिलो प्रार्थनामा म तपाईँहरूलाई अगुवाई गर्न चाहन्छु। आफ्नो हृदयलाई खोल्नुहोस्, तपाईँको अगाडि क्रुसमा झुन्डिनु भएको येशु ख्रीष्टलाई हेर्नुहोस्। बाइबलले भन्छ उहाँले पाउनु भएको कोराको चोटले तिमीहरू निको भएका छौ,
तिम्रो अधर्मको दाम, तिम्रो पापको दाम परमेश्वरले येशु ख्रिस्टमाथि लदाउनु भयो, अनि क्रुसको रगतले चाहिँ हामीलाई परमेश्वरसँग मिलापमा ल्याउँछ। परमेश्वरको धार्मिकताको यो माग हो कि पापको ज्याला चाहिँ मृत्यु हो, तर त्यो मृत्युको दाम चाहिँ प्रभु येशु ख्रिस्टले तिर्नु भएको कारणले गर्दाखेरि जब म मेरो जीवनमा स्वीकार गर्छु त्यो दामलाई मैले तिर्नु पर्दैन, तर त्यसको दाम चाहिँ येशु ख्रिस्टले चुकाइसक्नु भएको छ। म चाहिँ विश्वासद्वारा स्वीकार गर्छु त्यो मूल्यलाई, त्यो रगतको मूल्यलाई। थ्याङ्क यू लर्ड, प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद। तपाईँले यति बेला तपाईँहरू जतिजना उभिनु भएको छ मेरो पछाडि, यो प्रार्थनालाई तपाईँले दोहोऱ्याउनुहोस्, नलजाउनुहोस्, नडराउनुहोस्। वचनले भन्छ जो मदेखि र मेरो वचनदेखि शर्माउँछ, म पनि त्यो मान्छेसँग शर्माउँछु जब पिताको महिमामा म आउँछु भनेर प्रभुले भन्नुभएको छ। सो त्यस कारणले गर्दा तपाईँ नशर्माउनुहोस्। तपाईँको छेउको मान्छेले के भन्छ होला, आज मैले यो निर्णय लिँदै गर्दा मेरो छोराले के भन्छ होला, छोरीले के भन्छ होला। हेर्नुहोस्, तपाईँको छोराछोरी उभिँदैन, तपाईँको आमा बाउ पनि उभिँदैन, तपाईँ उभिनुपर्ने हुन्छ परमेश्वरको अगाडि। उहाँ चाहिँ एक दिन धार्मिक न्यायाधीश बनिनुहुन्छ। कोही पनि उभिन सक्दैन, तपाईँको चर्चको लिडर, तपाईँको देशको नेता, तपाईँको देशको राजा, तपाईँको छोरा या छोरी, विश्वास गर्ने तपाईँ परिवार, कोही पनि उभिनु पाउँदैन, तपाईँ उभिनु पर्ने हुन्छ। सो यस कारणले गर्दाखेरि यो कुरालाई तपाईँले हृदयभित्रबाट इमान्दारीसँग प्रार्थना गर्नुहोस् मेरो पछाडि पछाडि। प्रभु येशु ख्रिस्ट, तपाईँले क्रुसमा गर्नुभएको कार्यलाई म विश्वास गर्छु। मेरो पापको लेखि तपाईँ मर्नुभयो, परमेश्वर पिताले मेरो पापको दण्ड तपाईँ माथि पार दिनुभयो, अनि तपाईँले क्रुसको रगतद्वारा मेरो पापको मूल्यलाई चुकाउनु भयो। प्रभु येशु ख्रिस्ट, यति बेला म मेरो जीवन तपाईँलाई दिन्छु। यो जीवन दिँदै गर्दाखेरि आजदेखि पापको लेखी म मरेको छु, अनि धार्मिकताको लेखी म जीवित भएको छु। तपाईँले यो कन्फेसन गर्दै गर्दाखेरि तपाईँको रोग, तपाईँ जुन पापसँग सङ्घर्ष गर्दै हुनुहुन्छ नि, त्यहाँदेखि पनि स्वतन्त्रता। इट्स सच अ पावरफुल कन्फेसन। तपाईँलाई थाहै छ नि यति यति बेला के परिवर्तन हुँदैछ। देयर इज अ ग्रेट ट्रान्सफर्मेसन, ग्रेट एक्सचेन्ज भइरहेको छ। फेरि भन्नुहोस्, प्रभु येशु ख्रिस्ट, अब पापको लेखी म मरिकन म धार्मिकताको लेखी जिउन चाहन्छु। तपाईँको स्वभाव ममा आएको होस्। तपाईँको क्रुसको रगतको लागि धन्यवाद। तपाईँको क्रुसको रगतले मेरो पाप मात्रै क्षमा गर्दैन, तर परमेश्वरको स्वभाव ममा आउँछ। अब्राहमको आशिष मेरो जीवनमा आउँछ, अनि म धार्मिकताको लेखी जिउन सक्छु। प्रभु, यो कुरालाई म मेरो सारा हृदयले विश्वास गर्छु। स्वर्गको अगाडि, स्वर्गदूतहरूको अगाडि, अनि पृथ्वीमा भएका मानिसहरूको अगाडि म तपाईँलाई मेरो सारा हृदयले, मेरो सारा प्राणले, मेरो सारा समझले स्वीकार गर्दछु। प्रभु, तपाईँले मलाई ग्रहण गर्नुहोस्, मलाई तपाईँको रगतले धोइदिनुहोस्। मेरो अतीतको पाप अनि मेरो वर्तमानको पाप, मेरो शरीरको पाप, मेरो प्राणको पाप प्रभु तपाईँले धोइदिनुहोस्। म मानिलिँदैछु
म लुकाउँदिन, म स्वीकार गर्दछु। प्रभु तपाईँले मलाई क्षमा गरिदिनुहोस्। धन्यवाद प्रभु तपाईँको क्रुसको लागि, तपाईँको क्रुसको रगतद्वारा मेरो परमेश्वरसँग मिलाप भएको छ। धन्यवाद मलाई धुन भएको लागि, धन्यवाद मलाई क्षमा गर्नुभएको लागि। येशु ख्रिस्टको नाममा आमेन। त्यतिकै बस्नुहोस्, म तपाईँलाई प्रार्थना गरिदिन चाहन्छु यति बेला। प्रभु म प्रार्थना गर्छु आज जतिजनाले यो प्रार्थना गरेको छ, प्रभु अब उनीहरू दासको ठाउँमा बस्ने होइन, किन तपाईँको बच्चा नै भन्छ दासले चाहिँ के गर्दैछ मालिकले सो जान्दैन, तर जब हामी तपाईँको आज्ञालाई पालन गर्छौँ मित्रले चाहिँ जान्दछ भनिकन प्रभु अब त्यो स्वर्गको रहस्यहरू उहाँहरूको जीवनमा फेरि पनि फर्केर आएको होस्, खोलिएको होस्, अनि प्रभु त्यो ठाउँको अधिकारलाई तपाईँको महिमामा, तपाईँको प्रभु बुलावटको श्रेष्ठतामा ईश्वरीय स्वभावको सहभागी हुन सकोस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद, बिन्ती माग्छु येशु ख्रिस्टको नाममा, आमेन। तपाईँहरू बस्न सक्नुहुन्छ। अर्को क्याटेगोरीको प्रार्थना गर्न गइरहेको छु म, दोस्रो व्यक्तिहरूको लागि म प्रार्थना गर्न गइरहेको छु। तपाईँहरू कतिजना यस्तो व्यक्ति हुनुहुन्छ जसले पहिलो प्रेमलाई हराउनु भएको छ, यु लस्ट द फर्स्ट लभ, पहिलो प्रेम। अघि हामीले सिक्दै थियौँ वचनबाट, हामीले प्रेम चाहिँ कति बेला हराउँदो रहेछ भने आँखाको अभिलाषा, शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेकी जब हाम्रोमा आउँछ त्यो मान्छेभित्र चाहिँ परमेश्वरको प्रेम रहँदैन। अनि वचन बोल्दै गर्दाखेरि नि तपाईँले अनुभव गर्नुभयो यस त्यो त्यो रोगले म पनि सताएको छु, तर आज त्यो ठाउँमा पनि परमेश्वरले चङ्गाई ल्याउन चाहनुहुन्छ। यति बेला सबैजनाले आफ्नो आँखाहरूलाई बन्द गरिदिनुहोस् कृपया, अनि म त्यो व्यक्तिहरूलाई आज यति बेला उभिन लाउन चाहन्छु जसले यो भन्दै हुनुहुन्छ हो म हो त्यो व्यक्ति, ओके म तपाईँलाई देख्दैछु है। तपाईँ साथीलाई नपर्खिनुहोस्, कसैलाई नपर्खिनुहोस्। यदि तपाईँको स्पिरिचुअल स्टेट त्यो हो भने नि तपाईँ उठ्नुहोस्, त्यो कुरालाई नलुकाउनुहोस्, नलजाउनुहोस्, ओके म देखिरहेको छु, ओके। अझै पनि यो वेदीमा ठाउँ छ, हेर्नुहोस् यो सभा त सकियो, अब थाहा छैन यो समय फेरि आउँछ आउँदैन, तर यो समय एउटा मौका हो हाम्रो लागि र यो मौकालाई हामी नगुमाउँ। तपाईँले आफ्नो पहिलो प्रेमलाई गुमाउनु भएको छ, तपाईँको लागि नि आज सेवकाइ, सङ्गति, प्रार्थना चाहिँ जस्ट एउटा बोझ, एउटा धार्मिक परम्परा मात्रै भइसक्यो, वाक्कै भइसक्यो। मनभित्र यस्तो प्रश्न पनि उठ्छ कोही कोही बेला, साँच्ची नै छ के हो परमेश्वर पनि है, तपाईँ त्योसँग जुझ्नु हुँदैछ, तर प्रभुले आज नि त्यसलाई रिस्टोर गर्न चाहनुहुन्छ। यस्तो अचम्मको कुरा है, त्यो पनि परमेश्वरले प्रेम गर्नुभएको कारणले मात्रै हुनसक्छ, र त्यो कुरा तपाईँको जीवनमा प्रभुले यति बेला रिस्टोर गर्न चाहनुहुन्छ, पुनर्स्थापन गर्न चाहनुहुन्छ। मुक्तिको उमङ्ग हराउनु भएको छ, दाउदले के भन्यो, मबाट मुक्तिको उमङ्ग नलानुहोस्, जय अफ सेल्भेसन हराइसकेको छ। तपाईँभित्र त्यो उमङ्गै छैन प्रभुको काम गर्दै गर्दाखेरि या विश्वासमा जिउँदै गर्दाखेरि, त्यो व्यक्ति तपाईँ हो, उठ्नुहोस् नलजाउनुहोस् है। तपाईँ उच्च ओहदाको सेवक हुन सक्नुहुन्छ, बहुत पुरानो विश्वासी हुनसक्छ, तर बाइबलले चाहिँ हुन्छ ख्रिस्टमा छ भने चाहिँ हामी नयाँ हो, त्यसले गर्दाखेरि हाम्रो पुरानो कति पुरानो हो त्यसको गन्ती नगरौँ, हामी कतिको नयाँ हो त्यसको गन्ती गरौँ। बाइबलले भन्छ यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। तपाईँ प्रार्थना गर्ने व्यक्ति, तपाईँ दर्शन देख्ने मान्छे, प्रभुसँग हिँड्ने, प्रभुसँग बाचामा हिँड्ने मान्छे, तर आज यति साह्रो हराइसक्नु भएको छ, र परमेश्वरले यति बेला तपाईँलाई रिस्टोर गर्न चाहनुहुन्छ, हि वान्ट्स टु रिस्टोर यु। त्यसले गर्दाखेरि नि तपाईँ म आज यो यो उपस्थिति पाउँछु कि पाउँदिनँ भनेर तपाईँ शङ्का नगर्नुहोस्, विश्वासको साथ समात्नुहोस्। त्यति अहिले तपाईँको योग्यताको गन्ती नगर्नुहोस्,
त्यसले गर्दाखेरि त अल्टर कल दिएको त. अल्टर कल भनेको चाहिँ कसलाई चाहिन्छ त्यो कुरा लैजाऊ भनेको नि, पैसा नहुने पनि आऊ सित्थैमा खाऊ भनेको त्यो चाहिँ. र त्यो वेदीको बुलावटलाई परमेश्वरले तपाईँलाई दिँदै हुनुहुन्छ भने चाहिँ तपाईँले शङ्का नगर्नुहोस्, त्यसलाई तपाईँले विश्वासको साथ ग्रहण गर्नुहोस्, हर्षको साथ तपाईँले भन्नुहोस् म त्यो मुक्तिको उमङ्गभित्र फेरि पनि पस्दैछु. त्यो त्यो कुरालाई ग्रहण गर्दै गर्दाखेरि नि आजदेखि थुप्रोजनाको प्रार्थनाको जीवन है, प्रार्थनाको शैली, वचनको अध्ययन, थुप्रो कुराहरू तपाईँको जीवनमा जो हराउनु भएको छ त्यो कुरालाई परमेश्वरले रिस्टोर गर्नुहुन्छ. प्रभु धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद. यति बेला मेरो पछाडि भन्नुहोस्, प्रभु यीशु ख्रीष्ट म फेरि पनि तपाईँ कहाँ फर्केर आउँदैछु. तपाईँको वचनले भन्छ फर्केर आउँदा र विश्राम लिँदा तिमीहरूले शक्ति पाउनेछौ. प्रभु म तपाईँको वचनलाई विश्वास गर्छु. प्रभु म फर्किन्छु यति बेला, शरीरको अभिलाषादेखि फर्किँदैछु, आँखाको अभिलाषादेखि फर्किँदैछु, जीवनको सेकीदेखि म फर्किँदैछु. प्रभु त्यो पहिलो प्रेम म भित्र फेरि पनि स्थापित भएको होस्. आज जुन वचनको दियो जलाउनु भएको छ यसमा मेरो हराएको प्रेमलाई मैले देखेको छु. प्रभु तपाईँले मलाई स्थापित गरिदिनुहोस्, म यति बेला तपाईँले स्थापन गर्ने कुराको ठाउँमा म आउँदैछु. मेरो योग्यता अनुसार होइन तर तपाईँको प्रतिज्ञा अनुसार आउँछु. प्रभु मेरो योग्यतामा त म असफल छु तर तपाईँको प्रतिज्ञा चाहिँ मेरो लागि अनमोल छ. धन्यवाद प्रभु, तपाईँले मलाई महान र अनमोल प्रतिज्ञाहरू दिनुभएको छ कि म तपाईँको ईश्वरीय स्वभावको सहभागी हुन सकूँ. प्रभु तपाईँले मलाई रिस्टोर गरिदिनुहोस्, म भित्र मुक्तिको उमङ्ग फेरि पनि हालिदिनुहोस्, पवित्र आत्मा मबाट नलैजाउनुहोस् तर मलाई हिस्सपले मस्काइदिनुहोस्, मान्छेको भनाइले, परिस्थितिले, गलत निर्णयले, म संसारसँग खिचिएको कारणले, मेरो आफ्नो चुनावले प्रभु म तपाईँदेखि टाढा भए तर आज म तपाईँ कहाँ आउँदैछु. प्रभु तपाईँले मलाई फेरि पनि तपाईँको आत्माले भरिदिनुहोस्, त्यो पहिलो प्रेमले मलाई भरिदिनुहोस्. प्रभु म त्यसलाई खोज्दछु अनि त्यसलाई म ग्रहण गर्छु, म मेरो जीवनमा स्वीकार गर्छु. लिनुहोस् यति बेला, लिनुहोस् आफै भित्र लिन थाल्नुहोस्, त्यो गहिरो सासलाई भित्र लिनुहोस्, त्यो मुक्तिको उमङ्गलाई फेरि पनि तपाईँले भित्र लिन थाल्नुहोस्. प्रभुको वचनले भन्छ कि मानिसको पुत्र चाहिँ हराएकोहरूलाई खोजेर निकाल्न आउनु भएको हो. प्रभु चाहिँ आज तपाईँलाई हराएको स्टेटदेखि खोजेर उहाँ निकाल्नलाई आउनु भएको छ अनि उहाँले तपाईँको जीवनको एक एकवटा कुरालाई खोजेर निकाल्दै हुनुहुन्छ. यस कारणले गर्दाखेरि तपाईँको योग्यतालाई छोडिदिनुहोस्, असफलतालाई छोडिदिनुहोस्, तपाईँको अतीतमा गरेका कुराहरूलाई जो तपाईँले मानिसक्नु भएको छ अब त्यो ठाउँमा नअड्किनुहोस् तर तपाईँ आउनुहोस् त्यहाँबाट बाहिर निस्किनुहोस्, भन्नुहोस् प्रभु म निस्किँदैछु, त्यहाँबाट म निस्किँदैछु, मुख खोल्नुहोस् अनि तपाईँले सुन्ने गरी जोडले उच्चारण गर्नुहोस्, भन्नुहोस् तपाईँले भनेको तपाईँको कानले सुन्नुहोस्, किनभने वचनले भन्छ विश्वास चाहिँ सुनाइबाट आउँछ भनिकन. तपाईँले भन्दै गरेको कुरालाई जस्तै तपाईँले भन्न थाल्नुहुन्छ अनि त्यसलाई सुन्न थाल्नुहुन्छ तपाईँ भित्र विश्वासको सुरुवात हुन्छ. प्रभु तपाईँलाई धन्यवाद. प्रभु तपाईँले जुन कुरालाई रिस्टोर गर्नुभएको छ अब तपाईँको झरी बर्सिन थालेको होस्, तपाईँको झरी यो जीवनहरूमा बर्सिन थालेको होस्, फेरि पनि आफ्नो कम्बरलाई कसिकन बत्तीलाई बालिकन आफ्नो काम गर्न तपाईँको छोराछोरीहरू लागेको होस् अनि प्रभु तपाईँको महिमालाई देख्न सकेको होस्. धन्यवाद प्रभु,
आजको सेवकाईमा तपाईँले आशिष दिनुभयो प्रभु, तपाईँको मुहारलाई तपाईँले एक एकजनाको जीवनमा तपाईँले चम्काउनु भएको लागि धन्यवाद प्रभु। म यति बेला एक एकजनाको जीवनलाई प्रभु तपाईँको रगत लाउँदैछु, एक एकवटा जीवनमाथि प्रभु तपाईँको सामर्थ्यलाई बोल्दछु। त्यो प्रेमको ठाउँमा, त्यो पहिलो ठाउँमा जहाँबाट खसेको छ तपाईँको छोराछोरीहरू प्रभु, त आज तपाईँले उठाउनु भएको छ। धन्यवाद, तपाईँले आफ्नो वचनलाई पठाउनु भयो अनि तपाईँले निको पार्नुभयो। अब यो वचन त्यत्तिकै तपाईँ कहाँ फर्केर आउँदैन, तर जुन कामको लागि तपाईँले पठाउनु भएको छ त्यो चाहिँ त्यसले पुरा गर्छ र तपाईँको महिमा देखिन्छ। धन्यवाद प्रभु, यो छोटो समयमा तपाईँले बोल्नु भएको एउटा कुरा पनि नहराएको होस्, तर यति बेला येशु ख्रिस्टको रगतद्वारा एक एकजनाको जीवनमा सिल गर्छु। अब त्यो कुरा चाहिँ ठरिएको होस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद सबै कुराको लागि प्रभु, तपाईँलाई धन्यवाद चढाउँदै माग्दछु आशिष पुत्र प्रभु येशु ख्रिस्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। सबैजनालाई जय मसीह। प्रभुले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्। यो समय म फेरि भाइ आदर्शलाई दिन चाहन्छु। हालेलुया। कतिजनाले परमेश्वरको मुक्तिको उमङ्गलाई फेरि पनि रिस्टोर भएको महसुस गर्नुभयो? आमेन। हालेलुया, हालेलुया। परमेश्वरको एकदमै शक्तिशाली वचन हामीले सुनिसकेको छौँ है। जसरी सोलोमन दाजुले, सिल्भनस दाजुले परमेश्वरको वचन उहाँहरूले प्रचार गर्नुहुँदै थियो, अनि मेरो सम्झनामा म पनि 9 वर्ष जस्तो अगाडि पुगेँ है। 9 वर्ष जस्तो अगाडि यसरी नै मैले पनि जोसुआ क्याम्प एटेन्ड गरेको। म इन्डिया, म गान्तोकबाट हो, अनि म त्यति बेला चेन्नई पढ्दै थिएँ है। म चेन्नईमा कलेज पढ्दै थिएँ, अनि यसरी नै मलाई साथीले मलाई जोसुआ क्याम्पमा बोलाएको थियो। अनि म बुद्धिस्ट फ्यामिलीबाट आएको थिएँ, म पापको जीवन जिइरहेको थिएँ, म ड्रग्सहरूसँग लिइरहेको थिएँ, त्यसरी मैले सेवन जी मैले आफ्नो जीवन जिइरहेको थिएँ। तर त्यो बिचमा जब म परमेश्वरको उपस्थितिमा यसरी आएँ नि, पहिलो दिन पनि केही भएन, दोस्रो दिन पनि केही भएन, अनि तेस्रो दिनमा यसरी नै उहाँहरूले हामीलाई प्रार्थनामा दौडाउनु हुँदै थियो। अनि जब मैले मेरो आँखालाई चिम्लने, त्यहाँदेखि मैले एउटा के कुरा मैले देख्न सकेँ भन्दा, मैले परमेश्वरलाई देख्न सकेँ, मैले यीशु प्रभुलाई देख्न सकेँ, मैले यीशु प्रभुको क्रुसलाई देख्न सकेँ। अनि मैले परमेश्वरको क्रुसलाई देख्दै गर्दा मैले एउटै प्रश्न गरेँ, परमेश्वर वाइ डिड यु डाइड फर मी, तपाईँ मेरो निम्ति किन मर्नुभयो मैले भनेर सोधेँ है। तर परमेश्वरले मलाई एउटै कुरा भन्नुभयो, बिकज आई लभ यु माई सन भन्नुभयो। जब मैले त्यो आवाजलाई सुनेँ नि, त्यहाँदेखि उता मेरो जीवन भिन्दै भयो। मेरो हृदय यति साह्रो फुटेर आयो, यति साह्रो फुटेर आयो, त्यहाँदेखि मैले छुटकारा पाएँ। तर दोस्रो दिन के भयो भन्नुहोस् त? दोस्रो दिन मेरो जीवनमा लडाइँ भयो। त्योभन्दा अगाडि मैले कहिले पनि डिमोनिक ड्रिम्सहरू देखेको थिएन, तर जस्तो म त्यो सेवकाईबाट दोस्रो दिन म घर फर्केर गएँ नि, सरी घर होइन हस्टेल फर्केर गएँ नि, मैले एउटा डिमोनिक ड्रिम देखेँ। मलाई शत्रुले हमला गर्न थाल्यो, तर जब मैले त्यो ड्रिममा पनि मैले परमेश्वरको नाउँलाई उचालेँ नि, परमेश्वरले मलाई छुटकारा दिनुभयो। म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा, आजको दिन तपाईँहरूले जुन चाहिँ परमेश्वरको उपस्थितिलाई थाहा गर्नुभयो, जुन चाहिँ परमेश्वरले तपाईँहरूको जीवनमा काम गरे नि, यो कुरालाई गार्ड गर्नुहोस्, किनभने भोलिको दिन युद्धले तपाईँहरूलाई पर्खिरहेको छ। अनि परमेश्वरसँगको हिँडाइ चाहिँ म्याराथन हो, म्याराथन होइन, हामी हिँड्ने कुरा हो। अनि परमेश्वरको आवाजलाई सुनेर उहाँलाई आज्ञा पालन भइकन हिँड्ने चुनौती चाहिँ एकदमै च्यालेन्जिङ छ हाम्रो अगाडि। तर म तपाईँहरूलाई के भन्छु भन्दा, तपाईँहरूले परमेश्वरको आवाजलाई सुनेर तपाईँ हिँडेर तपाईँहरू विश्वास गरेर अगाडि हिँड्नु तपाईँहरूले सुरु गर्नुभयो भने, परमेश्वरले साँच्ची नै हामीलाई त्यो महिमाको स्तरहरूमा उठाउनुहुन्छ। परमेश्वरले हामीलाई आफ्नो स्वरूपमा परिवर्तन गर्दै एउटा महिमादेखि अर्को महिमामा लानुहुन्छ। आमेन।